नमस्कार, 8 बज्यो। अब म आज अब यो पुस्तक सकिन्छ गर्न यही मुलुकमा गर्नुपर्छ भन्ने पुस्तकबारे र यो पुस्तकका लेखक मेरा श्रीमान दीपक भट्टराईज्यूबारे म केही भन्दैछु। मलाई लाग्यो सगुना बहिनीले सोध्नु भएको थियो यो पुस्तकबारे कसरी बोल्ने होला दिजु भनेर, र मैले भने सके अब दीपक भट्टराईज्यूले लेख्नु भएको पुस्तक र मेरो अगाडि मेरो उपस्थितिमा उहाँले लेख्नु भएको, र यो पुस्तकको पहिलो श्रोता पहिलो पेजदेखि अन्तिम पेजसम्मको श्रोता म नै हुँ। र दीपक भट्टराईज्यूको जीवन जति मैले देखेको छु, जति मैले बुझेको छु, अरूले त बुझेको छैन, त्यसकारण यो पुस्तकबारे बोल्न सक्ने म नै अलि सही व्यक्ति हुन्छु कि जस्तो मलाई लागेर मैले सगुना बहिनीलाई म नै बोल्छु नि भनेर भनेको थिएँ। र आज म यो पुस्तकबारे यहाँहरूसँग चर्चा गर्दै गर्छु। यो पुस्तक मेरा श्रीमान दीपक भट्टराईज्यूले 2016 अगस्त महिनापछि, सेप्टेम्बर महिना होला, 2016 को सेप्टेम्बर महिना, हामी सेप्टेम्बर अक्टोबरदेखि डिसेम्बरसम्म हामी दिल्लीमा थियौँ, त्यो बेलामा लेख्नु भएको पुस्तक हो यो। र 2016 को अगस्त 12 तारिकको दिन उहाँलाई लङ क्यान्सर भनेर डिटेक्ट भयो। अनि त्यो डिटेक्ट भएपछि काठमाडौँमा भयो, र जो डक्टरले डक्टर डेनिसले थाहा पाउनु भयो एडभान्स क्लिनिकको, र उहाँले के भन्नुभयो भने, मेरो श्रीमान पनि पिएचडी डक्टर भएकोले उहाँले पनि डक्टर साहबै भन्नुहुन्थ्यो, डक्टर साहब म यहाँलाई बस्न दिन्न, यहाँ भोलि नै दिल्ली जानुहोस्, राजीव गान्धी जानुहोस् भन्नुभयो। अब हामीलाई एकदमै ठुलो सक पर्यो, लङ क्यान्सर भयो। एक त क्यान्सर नामै सुन्दाखेरि एकदमै डरलाग्दो भयानक, र हामीलाई वज्रपात परेको जस्तै भयो। फेरि अर्को कुरा के भने, दिपकज्यू कहिल्यै पनि बिरामी नपरेको मान्छे, रुघाखोकी पनि नलागेको मान्छे, कहिले बिरामी भएर सुतेको थाहै छैन, ब्याक पेन भएको बाहेक। र उहाँलाई 93 मा एपिलेप्सी भएको थियो, र अब एपिलेप्सी पनि त्यस्तो बिरामी भएर ओछ्यानै पर्नुपर्ने रोग त होइन, र ज्यानै जाने रोग पनि होइन, त्यसकारण हामी त्यति एपिलेप्सी भए पनि अलिकति डिस्टर्ब भए पनि खासै त्यस्तो रोग नलागेको अवस्थामा एकैचोटि क्यान्सर डिटेक्ट भयो। र आत्तिर हामी 13 तारिक दिल्ली पुग्यौँ, र 13 तारिकमै डक्टरले हेर्नुभयो, अनि उहाँको बायोप्सीहरू सबै गरियो, र हामी एकदमै त्यो मोरल डाउन भयो, एकदमै डिप्रेस जस्तो भयौँ। तर उहाँले चाहिँ आफूलाई एकदमै सम्हाल्नु भएको थियो, र मलाई सान्त्वना, तर मलाई त्यतिखेर त अलि थाहा थिएन, उहाँलाई क्यान्सरै भएको भन्ने थाहा थिएन, फोक्सोमा पानी जमेको भन्ने थियो। जे होस्, हामी 3-4 दिनपछि क्यान्सर डिटेक्ट भयो, किमो दिन थालियो, र त्यो बेलामा उहाँलाई त्यो पहिलो किमोले नै उहाँलाई चाहिँ नि त्यो जुन क्यान्सरको ट्युमर देखेको थियो त्यो ट्युमर हरायो, र त्यसले पनि उहाँलाई एकदमै आत्मविश्वास आयो, र उहाँ एकदम आत्मविश्वासी मान्छे हो, सुरुदेखि नै अत्यन्तै सकारात्मक सोच भएको मान्छे। अनि हाम्रो त्यहाँ परिचित एकजना उहाँकै कुलिग पनि हो, र उहाँले उहाँको स्टुडेन्ट पनि हो, डाक्टर मुरली गोपाल रञ्जित, उहाँ पनि पेसाले इन्जिनियर, उहाँ भेट्नु भएको थियो, र उहाँ हाम्रो लागि अभिभावक जस्तो भइदिनु भएको थियो। अनि हामी आमुन्ने सामुन्ने हाम्रो फ्ल्याट थियो, अनि मुरली सर चाहिँ त्यतिखेर आफ्नो जीवनी लेखिराख्नु भएको थियो, उहाँलाई पनि क्यान्सर भएको, र दीपकज्यूलाई पनि उहाँले नै यो एउटा किताब लेख्नुहोस् भनेर भन्नुभयो। अनि त्यही मुरलजीकै प्रेरणा पनि भयो, र दीपकज्यूलाई पनि अलिकति अब सकारात्मक सोच भएको मान्छे, र उहाँले यो किताब लेख्न सुरु गर्नुभयो। त्यसपछि हरेक दिनै उहाँले लेख्न थाल्नुभयो, अलिअलि भए पनि लेख्ने, अनि उहाँले मलाई सुनाउनु भयो, मैले कहिले टाइप मैले गरिदिन्थेँ, उहाँले सुनाउनु हुन्थ्यो। त्यसरी गरेर हामी त्यहाँ लगभग 6 महिना बस्यौँ, सुरुको छवटा किमो दिने, र किमो दिँदाखेरि 21 दिनको अन्तर हुन्थ्यो, अनि लास्टमा त्यो ब्रेनको रेडियोथेरापी पनि गर्नु पर्यो। र यसरी 6 महिना बस्दाखेरि उहाँले 2टा किताब लेख्नुभयो, एउटा यो, एउटा इन्जिनियरिङ शिक्षा भन्ने अर्को किताब। अनि र अब यो किताबबारे म पछि कुरा गर्छु, अहिले म दीपक भट्टराई को हो भनेर म यहाँहरूलाई परिचय गराउँछु। दीपक भट्टराई
हाम्रो अब पुर्खा चाहिँ नि सिन्धुपाल्चोकको धुसेनी भन्ने ठाउँमा हुनुहुँदो रहेछ। धुसेनी भन्ने ठाउँबाट उहाँहरू बसाइसराई गरेर सिन्धुलीको परेवा डाँडा, झाँगाझोली परेवा डाँडामा बसाइसराई गर्नुभयो भट्टराईजीहरू। र त्यसपछि मेरो ससुरा बाजे, उहाँलाई पढ्नुको असाध्यै रहर थियो र पढ्न अब परिवारमा चाहिँ पढाइ फाप्दैन भनेकोले ससुराज्यू भागेर आउनु भएको थियो पढ्नको लागि काठमाडौँ सिन्धुलीबाट। अनि उहाँले पढेर यहीँ पढ्दै तिनधारा पाठशालामा पढ्दै पनि पढाउँदै पनि र जाँच बनारसमा गएर दिएर उहाँले आचार्यसम्म हुनुभयो र पछि वाल्मीकि क्याम्पसमा उहाँ आचार्य प्रोफेसर हुनुहुन्थ्यो, प्राध्यापक हुनुहुन्थ्यो। र हाम्रो परिवारमा पढाइ चाहिँ नि पढ्ने पढाउने एउटा, यो पुस्तकमा पनि त्यही नै बयान गरिएको छ, आफ्नो आफ्नो इतिहासबारे पनि बयान गरिएको छ उहाँहरूको इतिहास के थियो भनेर। र पढ्ने पढाउने परम्परा थियो। अनि दीपकज्यू पनि यसरी पिताले एउटा दुःख गरेर सङ्घर्ष गरेर भागेर आएर यहाँ काठमाडौँमा पढेर पढाएर पछि महाराजगञ्जमा एउटा घर घरसहितको त्यतिखेर त भनौँ 600 रुपियाँमा 3 रोपनी जमिन, एउटा सानो घर पनि भएको, घर पुरानो खालको थियो, त्यसरी किन्नुभयो ससुराले आफ्नो बरकतले। र त्यही ठाउँमा दीपक भट्टराईजीको पनि जन्म भएको थियो। र उहाँ जन्मिँदाखेरि उहाँको 3 जना दिदीहरू हुनुहुन्थ्यो र उहाँको ठुलो आमापट्टिबाट 1 जना छोरा पनि हुनुहुन्थ्यो, पछि छोरा बित्नुभयो। र 3टा छोरा छोरी पछि पक्कै पनि अब आमा बुवालाई छोराको त एकदमै रहर हुन्छ। अनि पुत्रेष्टि यज्ञ गर्नुभएको थियो र पुत्रेष्टि यज्ञ गरेपछि दीपक भट्टराईजीको जन्म भएको थियो। र अब त्यत्रो यज्ञ गरेर पाएको छोरा र त्यसमाथि अब यता उहाँको आमाको लागि त 2टा छोरी पछिको छोरा एकदमै ठुलो चाहना भएको। र उहाँ त्यति परिस्थितिले गर्दाखेरि उहाँ पनि दीपक भट्टराई बन्न बाध्य हुनुभयो जस्तो लाग्छ, किनभने दीपक भट्टराईले जे गरे पनि राम्रो भयो, 2टा छोरी पछि पाएको छोरा जे गरे पनि राम्रो। एक त उहाँको जन्मिँदाखेरि स्वभाव पनि त्यस्तै थियो होला, एकदमै इनर्जेटिक र अब सबैले फुर्काइदिने जस्तो भनौँ न, अब रामलाई पनि परिस्थितिले राम बनेको मेरो विचारमा चाहिँ, अब रामले पनि त्यो खिर खाएर, 4 जना आमाले खिर खाएर, त्यत्रो यज्ञ गरेर यज्ञबाट निस्केको खिर खाएर राम भएपछि रामले सामान्य कुरा गरे पनि मान्छेले वा वा गर्न थाले, पानीमा चन्द्रमाको छाया देखेर चन्द्रमा समात्न जाँदाखेरि पनि रामको कत्रो लीला भनेर, आखिर रामलाई राम बन्नै पर्यो, परिस्थितिले बनायो। दीपकजीलाई पनि परिस्थितिले नै त्यस्तो इनर्जेटिक, त्यस्तो एकदम त्यो जुन व्यक्तित्व पछि बन्नुभयो यो सामाजिक उसले बनाएर, बाल्यकालदेखि नै उहाँ असाध्य इनर्जेटिक मान्छे पनि राम्रो र एकदम सबैले मन पराउने। र पुत्रेष्टि यज्ञ हो, सिल्की मुनले भन्नुभएको थियो 600मा 3 रोपनी जमिन, सही कुरा महाराजगञ्जमा। मेरो ससुराको नाम चाहिँ गोविन्द प्रसाद भट्टराई हो, उहाँ वाल्मीकि क्याम्पसको प्राध्यापक हुनुहुन्थ्यो र उहाँको पुस्तकहरू, उहाँले पनि 13वटा पुस्तक लेख्नु भएको छ। शान्ति बहिनी नमस्कार, सरिता बहिनी नमस्कार, 13वटा पुस्तक लेख्नु भएको छ। र उहाँको पृथ्वी महेन्द्र महाकाव्य, भावना महाकाव्य र भरतको नाट्यशास्त्र, यी पुस्तकहरू एमएको रिफरेन्स बुकहरूमा पनि छ। अनि दीपकज्यू त्यसरी, अनि बच्चादेखि नै इनर्जेटिक हुनुहुन्थ्यो, बच्चैमा पनि यो किताबमा लेखिएको छ, बच्चैमा पनि उहाँले त्यो लाइब्रेरी बनाएर आफ्नो टोलकाहरूलाई चाहिँ त्यो लाइब्रेरीमा पढ्न आउन उहाँले उत्प्रेरित गर्ने, ठुलाहरूलाई पनि, अनि ठुलाहरूलाई पनि यो दीपकले गरेको भनेपछि रमाइलो लाग्ने, आइदिने, उहाँलाई फुर्काउनलाई आइदिने। अनि नाटकहरू गर्नुहुन्थ्यो सबैलाई समेटेर, त्यसपछि त्यो सलाइको बट्टामा माटो मुछ्न लाएर त्यो सलाइको बट्टामा राखेर त्यो त्यसबाट इँटा बनाएर घर बनाउनुहुन्थ्यो। अनि पछि सबैले भन्थे दीपकले त्यो पहिलादेखि नै घर बनाउँथ्यो, यो इन्जिनियर हुनलाई त पो यस्तो रहेछ भन्ने। समग्रमा मैले भन्न खोजेको के भने, उहाँ टोलमा पनि अत्यन्त लोकप्रिय र प्यारो हुनुहुन्थ्यो बच्चादेखि, र काम गर्न पनि उहाँ एकदमै रुचाउने गर्ने। र मैले अघि नै भने एउटा केही सानो काम गरे पनि सबैले वा वा गरेपछि उहाँलाई त्यो काम गर्न झनै मन लाग्ने। अनि केटाकेटीदेखि नै बुवा आमालाई पनि हेल्प गर्ने। र अब हाम्रो एकदमै कट्टर बाहुनको परिवार भयो, उहाँ जेठो छोरो हुनुभयो र मेरो सासु आमा उहाँको अब त्यो मासिक धर्मको बेलामा 8 वर्षमा दीपकजीको वर्तमान भएको, र जेठो छोराले नै पकाएर खुवाउनु पर्ने, उहाँ फेरि अरूहरूले पकाएको नखाने मेरो सासु ससुरा।
अनि त्यसरी हुँदाखेरि उहाँलाई चाहिँ अब पकाउनु पऱ्यो 8 वर्षको उमेरदेखि त, र पकाउनु परेपछि उहाँलाई पकाउने पनि उहाँलाई चाहिँ एउटा बानी भयो, र मेरो श्रीमानको पछिसम्म पनि उहाँको एकदमै मनपर्ने सोख भनेको कुकिङ थियो, अत्यन्त एकदमै मिठो पकाउनुहुन्थ्यो। अनि यसरी पछि उहाँ चाहिँ अब यो किताबमा बयान गरिएको छ उहाँ कसरी इन्जिनियर पढ्न जानुभयो भनेर, र भारतको ओडिसामा र ओडिसाको राउरकेला भन्ने सहरमा चाहिँ उहाँ चाहिँ यो प्राइभेट आफ्नो पैसा तिरेर उहाँ पढ्न जानुभयो र उहाँले सिभिल इन्जिनियरिङ गर्नुभयो। अनि 1975 75 सालको ब्याच भनिन्छ, 75 सालमा उहाँले सिभिल इन्जिनियरिङ पास गरेर आउनुभयो, र आउने बित्तिकै रिजल्ट भएको थिएन तर त्यो प्रोभिजनल सर्टिफिकेट लिएर पनि उहाँले त्यतिखेरको तत्काल एकदमै जल्दो बल्दो संस्था यो निर्माण व्यवसाय कम्पनी सरकारी कम्पनी एनसिसिएन त्यसमा नेसनल कन्स्ट्रक्सन कम्पनी अफ नेपाल त्यसमा चाहिँ उहाँले असिस्टेन्ट इन्जिनियर भएर जागिर खानुभयो। र उहाँले जागिर खाएपछि सुरुमा त उहाँले एयरपोर्टमा यो उसको पेट्रोल रिजर्भ गर्ने त्यो ट्याङ्ककोमा काम गर्नुभयो, तर त्यहाँ एक महिना काम नगर्दै भैरवा लुम्बिनी सडकमा उहाँको पोस्टिङ भयो, किनभने त्यतिखेर त्यहाँको जिएमहरूले चाहिँ देख्नुभयो यहाँ यति यति यो मान्छे चाहिँ एकदम इनर्जेटिक रहेछ, यसले गर्छ यो गरी खान्छ भनेर, यो पुस्तकमै छ यो कुराहरू, उहाँलाई चाहिँ नि भैरवा लुम्बिनी सडकमा खटाइयो। अनि भैरवा लुम्बिनी सडकमा चाहिँ उहाँले त्यतिखेर गर्नुपर्ने 22 किलोमिटर कालोपत्रे थियो, पिच थियो, र दुईवटा त्यहाँको त्यो ठुल्ठुलो नदी दानौ र तिनाउ नदी, दानौ र तिनाउ नदीमा चाहिँ नि पुल बनाउनु पर्ने त्यति मात्रै थियो त्यतिखेरको कन्ट्र्याक्ट। र उहाँले अनि तिराउ नदीमा उहाँले चाहिँ जाँदाखेरि अब इन्जिनियरहरू त्यतिखेर ब्रान्च म्यानेजरहरू भैरवा सहरमै बस्नुहुन्थ्यो, तर उहाँले चाहिँ होइन यहाँ सहरमा बस्ने होइन, उहाँभन्दा माथि अर्को इन्जिनियर हुनुहुन्थ्यो र उहाँ असिस्टेन्ट इन्जिनियर भएर जानुभएको थियो। अनि यो तिनाउ नदीको छेउमा एउटा आँपको बगैँचा रहेछ, उहाँलाई थाहा थिएन, उहाँले चाहिँ सरकारी जमिन होला भनेर त्यहाँ क्याम्प बनाउने निधो गर्नुभयो। पछि निधो गरेर त्यो क्याम्प बनाउनु तयारी गर्दाखेरि त्यो बगैँचाको मालिक आइपुग्नुभयो, पाण्डेजी भन्ने कोही हुनुहुँदो रहेछ, र अनि ए इन्जिनियर साहब आउनुभयो किन के गर्न आउनुभयो भनेपछि मैले त थाहा थिएन, म यहाँ चाहिँ नि पुल बनाउनु लागेको, यो तिनाउमा पुल बनाउनु लागेको भनेपछि त्यो बेलाको परिस्थिति हेर्नुहोस् है, ए हजुरहरू काठमाडौँदेखि आएर यहाँ हाम्रो गाउँमा पुल बनाइदिनु लाग्नु भएको छ, हाम्रो ठाउँमा बाटो बनाइदिनु लाग्नु भएको छ, मेरो जग्गा प्रयोग गर्नुहोस्, हुन्छ जति भने पनि प्रयोग गर्नुहोस् भनेर, त्यत्रो आँपको बगैँचा त्यहाँ टन्नै सय दिउँसी एउटा रुख थियो होला, र उहाँलाई त्यो क्याम्प बनाउन दिनुभयो। त्यहाँ ठुलो क्याम्प थियो, पर्मानेन्ट जस्तै क्याम्प थियो, सिमेन्ट लाएर बनाइएको क्वार्टरहरू थिए। अनि त्यसपछि अनि त्यो सडकमा चाहिँ त्यही बेलामा वीरेन्द्र सरकारसँग उहाँको दर्शन भेट भयो, उहाँ पश्चिमाञ्चलमा भ्रमणमा हुनुहुन्थ्यो, र वीरेन्द्र सरकारले चाहिँ नि ल मलाई चाहिँ यो सडकमा एकदम स्पेसल मेरो इन्ट्रेस्ट छ, यसलाई चाँडै सक्नु भन्नुभयो। त्यो सक्नु भन्दाखेरि अरू बाँकी त्यहाँ जम्मा 6 वटा पुल हुनुपर्ने बनाउनु पर्ने, बाँकी 4 वटा पुलको केही उनी गरेको थिएन, यो कन्ट्र्याक्टै गरेको थिएन, र त्यसपछि यति चाँडो कन्ट्र्याक्ट गरियो, यति चाँडो यो काम सकियो, र अहिले पनि इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा चाहिँ नि यो भैरवा लुम्बिनी सडक चाहिँ एउटा एक्जाम्पल हो समयभन्दा पहिला सकेको काम, अत्यन्तै चाँडो सकियो, एकदम द्रुत गतिले सकियो, अहिलेको इन्जिनियरहरूले कल्पना गर्न पनि गर्न सक्दैनन्, त्यतिखेर सकियो, र यो सकिएको 35 सालमा हो, र मेरो बिहा भएको 2034 सालमा उहाँसित, उहाँ जम्मा 26 वर्षको हुनुहुन्थ्यो, म 22 वर्षको थिएँ, र म पनि बिहा भएर सोझै भैरवा नै गएकी थिएँ, त्यो भैरवाको क्याम्पमै गएको थिएँ म सुरुमा, पछि हामी उहाँ ब्रान्च म्यानेजर हुनुभयो र हामी भैरवामा अञ्चलपुरमा आएर बस्यौँ लोकविक्रम राणाको घरमा, त्यहाँ पनि अलिकति एकदमै डिस्टर्ब हुने हाइवेको छेउमा थियो अञ्चलपुरमा, र पछि हामी यो नेता रविन्द्रनाथ शर्माजीको घरमा सर्यौँ, र त्यहाँ त्यसरी प्रोजेक्ट कम्प्लिट भयो। त्यसपछि दिपकज्यूले र भयो त्यो एनसिसिएनमा यो मेकानिक्सहरू एकदमै कुख्यात थिए इन्जिनियरहरूले भने पनि नटेर्ने भनेर, तर त्यतिखेर दिपकज्यूले उहाँको आफ्नो काम गर्ने शैली त्यसले उहाँलाई त्यो ती जुनियर मेकानिक्सहरूलाई पनि उहाँले यति फकाउनुभयो, यति राम्रोसँग राख्नुभयो, उहाँ तिनीहरू सँगसँगै लागिदिने, रातभरि पनि तिनीहरूसँग आफू पनि काम गरिदिने र उनीहरू सँगसँगै बसेर
खानपिन पनि गर्दिने अनि उनीहरूले त ए यो त ठुलो इन्जिनियर भने सोचेनन् यो हाम्रै जस्तो इन्जिनियर हो भने सोचे अनि काम भयो अनि मलाई भैरवमा इन्जिनियर साहब एकदम त्यतिखेर सेक्सन अफिसरको तलब जम्मा 475 थियो र उहाँको तलब चाहिँ नि भन्ने बेलामा मान्छेले 2500 देखि 3000 भने अब त्यो त कहाँ हो फरक हामीलाई त अचम्मै एकदमै र मेरो लागि कस्तो लाग्थ्यो भने दिपकजी त्यत्रो पैसा पाउने मान्छे सधैँ सुट मात्रै लाएर हिँड्नुहुन्छ होला जस्तो लाग्थ्यो त्यो अब कन्स्ट्रक्सनको मलाई आइडिया नभएको अनि जब उहाँ गएँ मलाई लिन आउनु भएको थियो र एयरपोर्टबाट त्यो हामी क्याम्प जाने बाटोमा उहाँले सट्ट त्यो गाडी मोड्दाखेरि एउटा एकदम सार्प टर्निङ थियो गाडी मोड्दाखेरि त हेर्दाखेरि त उहाँको त्यो यो पाखुरातिरको त्यो काखीतिरको त सर्ट चाहिँ उद्रेको रहेछ गर्मी महिना वैशाख महिना थियो अनि एक त ला लु सुट नलागेकै मलाई अचम्म लागिरहेको थियो लौ न सुट पनि नलागेको यत्रो कमाउने मान्छे जस्तो लागिरहेको थियो झन् त्यो उद्रेको देखेपछि ला जस्तो लाग्यो अनि पछि बुझ्दै जाँदाखेरि त उहाँ त त्यो ट्रक बिग्रे पनि ट्रक मुनतिर त्यो मेकानिक्सहरू सँगसँगै त्यो भैँमा सुतेर ट्रक बनाइदिने अनि त्यो मेसिनहरू बिग्रियो त्यो जस्तो पाइल ड्राइभिङ मेसिन थियो त्यो दानुमा त्यो यो जग खन्दाखेरि त्यो पाइललाई चाहिँ नि भित्र त्यो ठोकेर भित्र पसाउने ठुल्ठुलो पाइलहरूलाई खम्बाहरूलाई अनि त्यो मेसिन बिग्रिराख्ने त्यो मेसिन बनाउनु पनि त्यो मेकानिक्सहरू चाहिँ उहाँ आफै लागिदिने अनि त्यो अब कालोपत्रे गर्दाखेरि त्यो अलकत्राहरू पनि त्यो छर्दाखेरि आफै त्यहाँसँग उभिने उहाँको कुनै पनि लुगा गतिलो थिएन नयाँ लुगा राम्रा लुगाहरूमा पनि सबैतिर कि त अलकत्राको दाग हुन्थ्यो कि त त्यही लुगा लाएर त्यो ट्रक उनी सुतेर त्यो ट्रकहरू बनाइराख्ने मेसिनहरू बनाइराख्ने गर्दाखेरि हरेकमा कि त्यो मोबिलको दाग कि त अलकत्राको दाग अनि मान्छेले अनि हाम्रो ऊ हुनुहुन्थ्यो हाम्रो अकाउन्टेन्ट हुनुहुन्थ्यो बालकृष्ण सिंह भन्ने हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एकदम छिटिक्क परेको गोरो राम्रो चिटिक्क परेको अनि जसले पनि हाकिम साहब उहाँलाई भन्ठाने हाम्रो श्रीमानलाई ड्राइभर भन्ठाने त्यस्तो लुगा लाएर हिँड्नुहुन्थ्यो जे होस् उहाँको कामप्रतिको समर्पण भनौँ र यसरी प्रोजेक्टभन्दा पहिला काम सकियो र उहाँको सरुवा चाहिँ त्यहाँबाट हेटौँडा नारायणघाट सडकमा भयो अनि हेटौँडादेखि हामी बसामाडीमा को क्याम्पमा बस्थ्यौँ हेटौँडादेखि चाहिँ नि लोथार भन्नेसम्म चाहिँ उहाँको काम थियो र त्यो पनि अब त्यो कामको बारे पनि यहाँ लेख्नु भएको छ र त्यो काम पुरा गर्दाखेरि 36 सालमा 36 सालको जनमत सङ्ग्रहको मैले त्यही नै मतदान गरेर हामी काठमाडौँ आएका थियौँ र त्यस्तै पऱ्यो उहाँको त्यहाँ अब कुरा अलिकति उहाँलाई चाहिँ नि अब उहाँ एकदमै कडा मान्छे म एउटा नमुनाको इन्जिनियर बन्छु भन्ने उहाँलाई थियो सुरुदेखि नै अब 23 वर्षको उमेरमा इन्जिनियरिङ गरेर आएको अब कत्रो एकदम त्यो जल्दो बल्दो रगत अनि मलाई अहिले सम्झना आउँछ त्यो अब लामो हुन्छ कि मलाई थाहा छैन म बिहा गरेर गएपछि त्यहाँको एकजना ठेकेदार हुनुहुन्थ्यो कलामुद्दिन भन्ने र पहिला अब यहाँहरूलाई थाहा छ कि छैन ठेकेदार सरी जमिनदारहरूकै आफ्नै डाँकाको ग्रुप पनि हुन्थ्यो यो थाहा छ कि छैन अनि कलामुद्दिन पनि त्यहाँको त्यो भेगको एकदमै ठुलो जमिनदार र उहाँले ठेकेदारी गर्न आउनुभयो अनि आउँदाखेरि सुरुमै अब यसो हेऱ्यो 23 वर्षको कलिलो इन्जिनियर उहाँले चाहिँ आफ्नै दुइटै खल्तीमा त्यो बन्दुकहरू बोकेर आउनु भएको रहेछ अनि इन्जिनियर साहब के छ भन्दै बन्दुक छुमछुमाउँदै उहाँलाई देखाउनु भएको रहेछ अनि पछि चाहिँ नि त्यो अब पैसाको दिन आउनुभयो अब श्रीमान चाहिँ एकदमै पैसा खानुहुन्न भन्ने त्यो अब 23 वर्षको भएको जल्दो बल्दो पैसा खाने त कहाँ होस् हुन्छ र कहाँ त्यो मन हुन्छ र होस् होइन अनि पछि मेरो बिहा गरेर गएपछि अनि कलामुद्दिन आएर चाहिँ नि भेट्न आउनुभयो ल म त बुहारीको मुख हेर्छु नि भनेर भन्नुभयो म मुख हेर्न त सक्छु नि इन्जिनियर साहब भन्नुभयो किन नसक्नु हेर्न सक्नुहुन्छ भन्नुभयो म उसै भोलि बिहान घर आउँछु भन्नुभयो ठिकै छ भन्नुभयो अनि भोलिपल्ट कलामुद्दिन आउनुभयो घरमा र एउटा यत्रो ठुलो पोका बोकेर आउनुभयो अनि के पोका भन्ने थाहा थिएन बस्नुभयो बसेपछि अनि अलिअलि कुरा गर्नुभयो अनि ल बहु मैले त मुख हेरेँ भनेर अनि पोका खोल्नुभयो त्यहाँ हेर्दाखेरि त अहिले मलाई लाग्छ झन्डै 3-4 किलो नै थियो होला सुनका गहनाहरू एकदमै धेरै गहनाहरू त्यो गहनाहरू बनी बनाऊ गहनाहरू ल मैले यसले मुखे नै भन्नुभयो ठुलो पोका थियो त्यो त्यो देखेपछि मेरो श्रीमान त जुरुक्क उठेर त्यो कलामुद्दिनको पछाडि अब कलामुद्दिन भनेको त्यतिखेर 40-45 वर्षको हुनुहुन्थ्यो होला उहाँ श्रीमान 23 वर्षको पछाडिबाट कठालो समातेर चाहिँ आज यस्तो हिम्मत गरिहालिस् अब मेरो घरमा नपस्नु मेरो अहिलेतिर मुख नदेखाउनु भनेर उहाँले निकालिदिनुभयो उहाँ त्यो खालको हुनुहुन्थ्यो र अनि हेटौँडा नानघाट सडकबाट हामी 36 सालमा
अनि उहाँले चाहिँ त्यस्तै अब त्यो अलिकति लेनदेनको कुरा पर्यो, त्यस्तै के पर्यो, अलिकति चित्त बुझेन अनि एसोसिएसन छोड्नुभयो। छोडेपछि धन्यवाद रुप्स भाइ, हस् रमेशजी नमस्कार छ, दिपकजी कुरा यस्तै यस्तै छ अलिकति। यो सबै किताबमा छ, किताब पढ्नुभयो भने इन्ट्रेस्टिङ छ, किताब रमाइलो छ। र किताबले के प्रेरणा दिन्छ भने पैसा नखाएर पनि एउटा सिभिल इन्जिनियरले चाहिँ एउटा सम्मानित जीवन र अलिकति सजिलोसँग जीवन बाँच्न सक्दो रहेछ भन्ने, तर त्यसको लागि चाहिँ अत्यन्त मेहनत, या दिवकजीले जहाँसुकै पनि हरेक कुरामा उहाँले मेहनतलाई नै अगाडि सार्नु भएको छ, मेहनत गर्नुपर्छ भनेरै भन्नुभएको छ। र हामी आएपछि अब काम त थिएन, प्राइभेट कामहरू गर्न पर्यो, र त्यही बेलामा 36 सालको कुरो, उहाँले प्राइभेट कामहरू थुप्रै गर्नुभयो, या बयान छ कति अलिकति ठग ठक्कालको प्राइभेट काम पनि उहाँले थाहा नपाइकन गर्नुभयो, र पछि त्यो यो अलि ठग खालको काम रहेछ भनेपछि छोडी पनि हाल्नुभयो। र त्यही बेलामा उहाँले यो अब प्राइभेट आफ्नो एउटा कन्सल्टेन्सी कम्पनी खोल्नु भएको थियो, र अनि हामी त्यसबाट चाहिँ नि यो बर्दियामा मुढाखुटिया सडकको सर्वेको लागि भनेर हामी दिल्लीमा, अब सर्वे इक्विपमेन्ट त थिएन नेपालमा, त्यतिखेर राम्रोसँग पाइँदा पनि पाइँदैन थियो, अनि दिल्ली जाउँ, दिल्लीमा किनौँ, र दिल्लीबाटै हामी यो शाहजहाँपुर हुँदै यो पलियाकला अहिले मलाई याद आयो, पन्जाबीहरूको बस्ती त्यहाँ हुँदै, र यो दुधवा नेसनल पार्क हुँदै हामी धनगढी गएर अनि त्यहाँ मुढाखुटिया सडकमा जाने भन्ने कुरा भयो। हामी दिल्ली गयौँ, त्यसै गरी त्यो शाहजहाँपुरमा उत्र्यौँ, र शाहजहाँपुरबाट हामी धनगढी पुग्ने यो मैले नियात्रा पनि लेखेकी छु फुलन देवी भन्ने शीर्षकमा। त्यो हामीले के भएको छ, त्यो मेरो रोचक नियात्रा छ, रमाइलो छ, र त्यही नियात्राले पनि मलाई नियात्राकार बन्ने अवसर दिएको हो। र यसरी हामी गएर मुढाखुटिया सडकमा उहाँले सर्वे गर्नुभयो, त्यस्तै उहाँले प्राइभेट कामहरू, त्यतिखेर 11 प्राइभेट काम गर्नुभयो, यहाँ छ यो कन्सल्टिङ कामहरू गर्नुभयो, ठेकेदारी काम होइन, कन्सल्टिङ काम। अनि कन्सल्टिङ कामले जस्तो अब सडकहरूको सर्वे गर्ने, डिजाइनहरू गर्ने, जस्तो डुम्रे बेसी सर त्यही बेलामा बनाउनु भएको, छरे टोखा सडकको सर्वेहरू गर्नुभयो, यस्तै 11 कामहरू गर्नुभयो। त्यसपछि तर अब काम गर्यो, अब बुवाले त्यत्रो, अब आफूले बिचारा उहाँको तलब के थियो र तैपनि जेठो छोरीलाई डक्टर बनाउनु भयो र उहाँलाई चाहिँ इन्जिनियर बनाएको आफ्नो पैसाले, र त्यतिखेर 150 रुपियाँ आइसी लाग्थ्यो उहाँले इन्जिनियरिङ पढ्दाखेरि, अनि त्यो 150 रुपियाँ जुटाउनु पनि मेरो ससुरालाई गाह्रै थियो, 12 खाने थिए, 12 परिवार थिए, अनि त्यसमा मेरो जेठो आमाजी डक्टर हुनुहुन्थ्यो, उहाँले ठिकै छ नि बुवा 100 रुपियाँ बुवा गर्नुहोस्, म 50 रुपियाँ चाहिँ म सहायता गर्छु, त्यो भनेर नै उहाँले पढ्न पाउनु भएको मेरो श्रीमानले। तर पछि अब दिदीलाई मिलेन, एक दुईचोटि गरेपछि फेरि त्यो मेरो ससुरा बुवाकै थाप्रोमा आयो, मैले मासिक 150 रुपियाँ इन्डिया पठाउनु पर्थ्यो। र यसरी हुनुभएको, अब सास ससुरालाई त कति आकाङ्क्षा थियो होला, इच्छा थियो होला, छोराले कमाउला बेसरी सिभिल इन्जिनियर यस्तो हुन्छ भनेर। अनि हाम्रै घरको बाहिरपट्टि एकजना तेजबहादुर साहु भन्ने हुनुहुन्छ, उहाँको छोरा पनि श्यामकृष्ण, उहाँ पनि इन्जिनियर, त्यही एनसिएसनमा काम गर्ने, अनि श्यामले चाहिँ त्यत्रो कमाउँछ, त्यत्रो घर बनाउँछ, तैँले चाहिँ के गर्न सकेनस् बाजी भनेर बुवा रिसाउनुहुन्थ्यो। अब बुवाले पनि सके मेरो छोरो कस्तो भन्ने चिन्सेन है, अनि तैँले कमाइनस् यस्तो त बाजी भनेर रिसाउने। अनि अब झन् कामै छोडेर झन् अब यसरी प्राइभेट गर्दाखेरि त त्यो त आकाशे खेती जस्तो, कहिले पैसा भरेर आयो, कहिले छ त छैन, पैसाको त गाह्रै भयो। अनि म पनि धेरै कसरत गर्ने, अनि उहाँले पनि अब बुवा आमाले पनि कसरत गरिराख्ने, म पनि गराउँथेँ, कमसेकम एउटा पर्मानेन्ट काम त गर्नु भनेर गरेर राख्थेँ। अनि यही बेलामा फेरि उहाँले शमशेर चाँदले गर्दै हुनुहुन्थ्यो यो थानकोट 900 सडक, अनि थानकोट 900 सडकको चाहिँ नि त्यतिखेर काम सुरु भइरहेको थियो, अनि उहाँ त्यहाँको इन्जिनियर भएर जानुभयो, र त्यसको बयान पनि यो किताबमा छ। कसरी त्यो यो सुरुमा चाहिँ नि त्यो जसरी हाम्रो अब हाम्रो यो देशकाल माटो नसुहाउँदो खालको त्यो प्रविधिले बनाउन खोजिया थियो, त्यो प्रविधिले गर्दाखेरि हुँदै भएको थिएन, तर पछि उहाँहरूले कन्भिन्स गरेर यो वर्ल्ड ब्याङ्कको हो कि आइएलओको प्रोजेक्ट थियो, उनीहरूकै मान्छेलाई कन्भिन्स गरेर अनि प्रविधि चेन्ज गर्न लागेपछि बल्ल थानकोट 900 सडक चाहिँ नि बन्न सकेको थियो। र अनि त्यो सडक बनिसकेपछि पनि अब काम त छैन, अनि यता मैले धेरै कसकस गरेँ मासिक कमसेकम, अब त्यसपछि मेरो 39 सालमा मेरो छोरा पाइसकेका त थिएन, तर एउटा छोरी त थिए,
अनि एउटा कमसेकम बच्चा छ, एउटा रेगुलर आम्दानी त हुनु पर्यो भनेपछि पुलचोक इन्जिनियरिङ कलेजमा त्यतिखेर खुलेको थियो, उहाँले अप्लाई गर्नुभयो र उहाँ त्यसरी पुलचोक इन्जिनियरिङ कलेजमा पढाउने काम गर्न थाल्नुभयो। पेसाली सिभिल इन्जिनियरिङ भए पनि यता पढाइतिर जानुभयो। र त्यही बेलामा फेरि पोखरामा पश्चिमाञ्चल क्याम्पस योजना बन्दै थियो, धेरै ठुलो प्रोजेक्ट थियो, धेरै अब यो कन्स्ट्रक्सन मात्रै त्यो बेलाको लगभग 8 करोडको होइन 8 करोडको प्रोजेक्ट थियो, त्यो भनेको धेरै नै ठुलो। त्यतिखेर सुनको भाउमा हिसाब गरौँ, सुनको भाउ चाहिँ नि 1300 रुपियाँ थियो जम्मा, त्यो बेलाको 8 करोडको प्रोजेक्ट। अनि उहाँ जानुभयो पश्चिमाञ्चल क्याम्पस योजनामा, झन्डै 150-150 वटा त घरै बनाउनु पर्ने थियो, 312 रोप्ने जमिनमा लामाटारमा। हामी जाँदाखेरि त्यहाँ बााउन्ड्री वाल मात्रै लगाइएको थियो र हामी गएपछि त्यो सबै घरहरू बन्यो। र त्यहाँ पनि फेरि पैसाको कुरा आयो, त्यहाँ चाहिँ सिम्को इन्टरनेसनल भन्ने एउटा इन्डियन ठेकेदार कम्पनीले काम सुरु गरेको थियो र सिम्कोलाई चाहिँ पोखराको प्रोजेक्ट उसले अब ग्लोबल टेन्डर गरेर पाएको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट उसले सफल पार्नै थियो। तर उनीहरूको मेन्टालिटी के रह्यो भने यो त जे होस् यो डब्लुआरसिपी भन्थ्यो, वेस्टर्न रिजन क्याम्पस प्रोजेक्ट, यो डब्लुआरसिपीको लागि हो भनेर एकदम सबै कच्चा सामानहरू, स्तरीयता नभएको सामानहरू राख्थे। र धन्यवाद रजनी, धन्यवाद शैलजा। र त्यसपछि अनि उहाँलाई त त्यो कुरो चित्त बुझेन, अब क्वालिटी कन्ट्रोल त हुनु पर्यो, अनि सिम्कोसितै चित्त बुझेन। अनि सिम्कोवालाहरूले आएर यो किताबमा बयान छ, उहाँलाई अरे हामीले आपके लिए भी कुछ सोच रखाए भनेर 25 लाख रुपियाँ दिन खोजे। र त्यो बेलामा 25 लाख भनेको त अब कहाँ हो ठुलो रकम। अनि उहाँको तलब थियो 7500 रुपियाँ, प्रधानमन्त्रीको तलब थियो 6000 रुपियाँ, उहाँको तलब थियो 7500 रुपियाँ, किनभने त्यो प्रोजेक्टको थियो, आइएलओको प्रोजेक्ट थियो। अनि म त्यतिखेर पोखरा कन्या क्याम्प कन्या स्कुलमा म माध्यमिक टिचर थिएँ, मैले त्यहाँ काम गरेँ। हामी 40 सालदेखि 46 सालसम्म पोखरा बस्यौँ। काम गर्दाखेरि माध्यमिक तहको पैसा तलब थियो 1420 रुपियाँ, र अब उहाँको 7500 र मेरो 1420 गर्दाखेरि त झन्डै 9000 हुन्थ्यो, अनि बच्चाहरू पनि सानसाना, पैसा पनि धेरै नलाग्ने, मलाई त म त एकदम रानी नै हो कि जस्तो लाग्थ्यो त्यत्रो पैसा, उहाँ पनि त्यस्तै हुने। र अनि हामीले त्यतिखेर अब उहाँ चाहिँ जहिले पनि भन्ने हेर आपसमा माया हुनुपर्छ, किनभने अब भैरमा देवालले कमाउनु भएकै थिएन, कमाए पनि उहाँ उड्थ्यो र बस्दैनथ्यो। अनि आपसमा म चाहिँ घर बनाउनुपर्छ घर बनाउनुपर्छ भन्ने, जमिन किन्नु घर बनाउनु भन्ने, उहाँलाई चाहिँ आपसमा माया भएपछि रुख पनि बस्न सकिन्छ भनेर जहिले पनि मैले त्यही भन्ने। अनि बाले बनाइदिए घर सधैँ सधैँ घाम छ के अरे घाम पनि रोक्न बाले बनाइदिए घर छ, आपसमा माया चाहिन्छ भन्ने, म चाहिँ होइन मलाई एउटा घर चाहिन्छ भन्ने जहिले पनि। अनि त्यतिखेर हामीले पोखरामा अहिले सुन्दाखेरि अचम्म लाग्ला, 2500 रुपियाँ रोपनीमा यो उसमा सैनिक बस्तीमा हामीले जमिन किन्यौँ 2500 रुपियाँमा। अब झन्डै हाम्रो कमाई 9000 थियो, कहिले महिनाको 2-3 रोप्नी पनि किनिन्थ्यो, कहिले 1 रोप्नी किनिन्थ्यो, गर्दा गर्दै 26 रोप्नी हामीले जमिन किनेछौँ। तर पछि 26 रोप्नीको एउटै राम्रो फाँट थियो, एकदमै कुल पानी लाग्ने धान खेती हुन्थ्यो र आफ्नो बााउन्ड्री वाल पनि लागेको थियो। तर पछि यो माओवादीको चरम माओवादीको भएको बेलामा चाहिँ नमस्कार सरु बहिनी, नमस्कार सरस्वती बहिनी भएको बेलामा चाहिँ अब माओवादीले झन्डा गाड्ने कुरा भयो, हामीलाई बेच्नु परेकै थिएन, पटक्कै परेको थिएन, र पनि अब सामान्य मोलमा हामीले बेच्यौँ। त्यतिखेर मैले भन्न खोजेको एउटा तलबले पनि हामीले त्यसरी जमिनहरू किनेका थियौँ। अनि त्यो क्याम्पस योजना भयो र त्यसरी घरहरू बनाउनु भयो, त्यहाँ पनि पैसाको लेनदेन कुरा भयो, जस्तो पछि जलस्रोत मन्त्री हुनुभयो हरिप्रसाद पाण्डे, अनि उहाँले चाहिँ नि सुरुमा खाममा पैसा लिएर आउनुभयो, उहाँ ठेकेदार हुनुहुन्थ्यो, ट्रस्ट बनाउनु भएको थियो। अनि दिपकजीले गाली गर्नुभयो, पाण्डेजी मैले त यत्रो पैसा त जीवनमा कहिले देखेकै छैन, तपाईँले मलाई पैसा त्यसरी देखाउने, म यो पैसा खान्छु भने ठानेको भन्ने गाली गर्नुभयो। अनि मेरो बाले त मलाई यस्तो सिकाउनु भएको छैन, ल यो लगिहाल्नुहोस् भनेर उहाँले सबैलाई नै त्यसै गर्नुहुन्थ्यो पैसाको मामलामा। अनि त्यसपछि त्यहाँको अञ्चलाधीश नरेन्द्र प्रसाद चौधरीले चाहिँ उहाँलाई भाइ जस्तै गर्नुहुन्थ्यो र सबैसित राम्रो थियो। अनि त्यही बेलामा दिपेन्द्र सिंह यो दिपेन्द्र सभागृह बन्ने भयो, अनि नरेन्द्र प्रसाद चौधरीजीले अञ्चलाधीशजीले ल दिपकजी अब यो चाहिँ तपाईँले नै हेर्नुपर्छ भन्नुभयो, चाइनिजहरूको प्रोजेक्ट थियो, चाइनिजहरूको डिजाइन थियो।
अनि उहाँले जिउ ज्यान लाएर एकदम मरि मेटेर हेर्नुभयो, तर बिना पैसा। अनि त्यही बेलामा अब चौधरीजी हुनुहुन्थ्यो, द दिपकजी यो रेडक्रसको बिल्डिङ बनाउनु पऱ्यो, यो यसको बनाउनु पऱ्यो भनेर पाँचवटा त सरकारी बिल्डिङ उहाँले बिना पैसामा हेर्नुभयो, ड्रइङ गर्नुभयो, हेर्नुभयो। अनि बिन्दवासी चलचित्र मन्दिर पनि गर्नुभयो, अनि त्यहाँ दीपज्योति, अहिले त त्यहाँ मल छ, दीपज्योति चलचित्र भवन थियो, त्यो पनि उहाँले आफै डिजाइन गरेर आफै बनाउनु भएको हो। र हामी पोखरामा 40 सालदेखि 46 सालसम्म बस्यौँ, यो पोखराको कुरा भयो। र त्यही पोखरामा उहाँले क्याम्पस बनाएर त्यसपछि एक वर्ष क्याम्पसमा काम गरेर, रश्मि नमस्कार, अनि काम गरेर त्यसपछि अनि यो पुल्चोकको डिन हुनुहुन्थ्यो त्यतिखेर डाक्टर उत्तन नारायण श्रेष्ठ, उहाँले पनि भाइ जस्तै गर्नुहुन्थ्यो। ल दिपकजी म तिमीलाई चाहिने, दिपक म तिमीलाई एमएससी गर्न बेलायत पठाउँछु भन्नुभयो। अनि हामी 46 सालको भदौ महिनामा उहाँ बेलायत जानुभयो, म 46 सालको माघ महिनामा डिसेम्बर 29 तारिकको दिन, म डिसेम्बर होइन नोभेम्बर 29 तारिकको दिन म गएँ। यसरी एक वर्ष हामी त्यसरी बस्यौँ। अनि त्यसपछि चाहिँ हामी अब मैले अघि कुरा गरेँ हेटौँडा नानघाट सडकको, नानघाट सडकमा जनमत सङ्ग्रहको त्यो मतदान गरेर हामी काठमाडौँ आयौँ, र उहाँले यो मैले पोखराको कामसम्म भने। अनि पोखराबाट हामी फर्केर आएपछि फेरि उहाँ चाहिँ त अब उहाँको दरबन्दी त पोखरामै थियो, तर पछि कस्तो भयो भने पुल्चो क्याम्पसमा चाहिँ बिए गरेकोले पढाउने, अनि मास्टर्स गरेर आएको मान्छे चाहिँ नि पोखरा जाने त्यो उसलाई पढाउन, सर्टिफिकेट लेभललाई पढाउन, अनि यहाँ इन्जिनियरिङ कलेज विद्यार्थीहरूले चाहिँ हडताल गरे, पढेर आएकोलाई चाहिँ पोखरा पठाउने, यहाँ चाहिँ हाम्रो बिए पढेकोले मात्रै हामीलाई पढाउने हुँदैन भनेर, अनि दिपकजीलाई फेरि त्यो काज त्यहाँको ऊ गरेर क्यान्सल गरेर यहीँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा बोलाइयो, र उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अनि निर्माणको सबै ऊ भएर वा एकाडेमिसियन भएर बस्नुभयो र पढाउनु थाल्नुभयो। अनि त्यही बिचमा अब त्यो निर्माणको किरा त छँदैछ, पढेको त त्यही नै छ होइन, अनि उहाँको साथी हुनुहुन्छ केशव कुँवर सिल्ड कन्स्ट्रक्सनको, अनि उहाँले भन्नुभयो ल दिपकजी नमस्ते, नमस्ते बिना पौडेलज्यू, प्रतिष्ठा स्वामीज्यू नमस्कार, गणेश शर्माज्यू नमस्कार, अनि ल एउटा काठमाडौँमा 4 पुलहरू बनाउने प्रोजेक्ट छ, यो चाहिँ तपाईँले गर्नु पऱ्यो भन्नुभयो, र त्यो चाहिँ नि यो रातो यो धोबी खोलाको पुल, अनि नखु खोलाको पुल, सह भगवतीको पुल र नैका खोलाको पुल, यो 4 पुल भ्याली ब्रिज प्रोजेक्ट भनेर थियो, अनि उहाँले गर्नुभयो। र त्यो भ्याली ब्रिज प्रोजेक्ट पनि उहाँले चाहिने त्यो सेड्युलभन्दा झन्डै एक वर्ष नै पहिला होला उहाँले सक्नुभयो, एकदम भूत जसरी काम गर्ने। अब मैले मेरो श्रीमानको भने मैले काम गरेको त देखाएको थिएँ उहाँले होइन, कसरी काम गर्ने भनेर। अनि पछि पढ्न जाँदाखेरि उहाँले 16 वर्षपछि पढ्नुभयो, 75 पास गरेर आउनुभएपछि उहाँ एकैचोटि 1989-90 बेलायत पढ्न जानुभयो। अनि उहाँले चाहिँ अब बेलायतको पढाइ फेरि कस्तो कम्प्याक्ट हुँदो रहेछ, एक वर्षमा मास्टर सघाउने त्यो स्कुलमा, त्यो पनि अब बोर्डिङ स्कुलहरूमा टिचरहरूले लट्ठी देखाएर विद्यार्थीहरूलाई एकदमै पढ्न गरे जस्तै उहाँ पनि त्यसै गरी पढ्नुभयो। अनि गाह्रै थियो, अब कम्प्युटर थियो सब्जेक्ट पहिला नगरेको होइन, अनि ओहो यस्तो थाहा पाए त म पढ्न आउन नथे भन्नुहुन्थ्यो, तर उहाँले राम्रै गरी सक्नुभयो, राम्रै मार्क्स ल्याएर पास गर्नुभयो। र अनि त्यो भ्याली ब्रिज प्रोजेक्ट गर्नुभयो, त्यसपछि चाहिँ उहाँले अर्को चाहिँ यो पुल्चोकमै काम गर्दा गर्दै अर्नीको हाइवे प्रोजेक्ट गर्नुभयो। अर्नीको भनेको चाहिँ धुलीखेलदेखि उता मलाई अहिले याद भने कहाँसम्मको थियो, त्यो चाहिँ नि मर्मत गर्ने प्रोजेक्ट, त्यो पनि सिल्ट अन्तर्गतै गर्नुभएको। अनि त्यही बेलामा अनि उहाँलाई चाहिँ दिमागमा त्यतिखेर यो 93 सुरुवातको कुरा थियो, मेरो भान्जी चाहिँ यो मेडिकल पढ्न भनेर रुस जाने भइन्, अनि पुर्याउन हामी सबै गयौँ, जाँदाखेरि एयरपोर्टमा त त्यो दिन एयरफ्लोटको जाबाट जान लागेको, यति धेरै विद्यार्थीहरू टिका लाएर बाला लाएर जान लागेका, अनि त्यतिखेर त हामी त्यो एयरपोर्टको माथिसम्म सिएफ गर्न जान पाउँथ्यौँ। अनि उहाँले सोध्नुभयो यो कतिजना छन् भन्दाखेरि अहिले एयरपोर्ट एकदम टनाटन छ, अनि त्यो अब 3-4 दिन अघिदेखि गइरहेको रहेछ, 3-4 दिन पछिसम्म पनि त्यो विद्यार्थीहरू त्यसरी टनाटन नै रहेछन्। उहाँले एयरपोर्टमा चाहिँ उहाँको साथी एकदम नजिकको साथी हुनुहुन्छ, क्याप्टेन हुनुहुन्थ्यो सुदर्शन केसी, उहाँ बोइङ नै चलाउनुहुन्थ्यो, उहाँसँग बुझ्दाखेरि उहाँले सुदर्शन केसीले त्यस्तो जवाब दिनुभयो। अनि त्यो उहाँको मनमा चाहिँ असाध्यै खिन्न लाग्यो, ओहो यत्रो मान्छे रुस मात्रै पढ्न गएका छन्,
अब मेडिकल मा गए होलान्, इन्जिनियरिङमा गए होलान्, त्यो बाहेक भारत कति गइरहेछन्, त्यो बाहेक चाइना कति गए होलान्, अमेरिका कति गए होलान्, अन्त कति गयो, फिलिपिन्स कति गए होलान्, भनेपछि यत्रो विद्यार्थीहरू चाहिँ बाहिर गइरहेछन्। हाम्रो देशमा त्यतिखेर जम्मा 60 जना थिए जस्तो लाग्छ मलाई इन्जिनियरिङमा पढ्न पाउने। ओहो, हामीले पनि गर्न पाए हुन्थ्यो नि भनेर उहाँ एकदमै विचलित हुनुभयो। र हामी एयरपोर्टबाट सोझे उहाँको जेठो भिनाजु डक्टर हुनुहुन्छ, दिदी पनि डक्टर, त्यहाँ गयौँ जाउँदाखेरिमा। अनि भिनाजु मलाई त आज यस्तो मन खिन्न भयो भनेपछि, दिपक बाबु तिमीले गर न सक्छौ तिमी भन्नुभयो। अनि यो किताबमा बयान छ एउटा डक्टर, त्यो दिपेन्द्र सरकारको वर्तमानको बेलामा चाहिँ यो शङ्कराचार्यले दिपेन्द्र सरकारलाई वर्तमानको उपहारको लागि एउटा मेडिकल कलेज बनाइदिने भनेर आएको थियो कुरा। त्यतिखेर गोर्खापत्रमा ठुल्ठुलो अक्षरमा हेडलाइनमा छापिया थियो अगाडि। अनि पछि केही समयपछि एकजना जेएस कुण्डा भन्ने मान्छे आउनुभएको थियो र शङ्कराचार्यको म प्रतिनिधि हुँ भनेर, अब यो कुराहरू यहाँ किताबमा पढ्न पाइन्छ के भएको थियो भनेर, तर उहाँ फ्रड भनेर चाहिँ मेरो सिमाना लाग्यो। अनि यो कुरा त भएको थियो, उहाँको दिमागमा चाहिँ एउटा कलेज खोल्ने भन्ने त भइरहेको थियो। अनि जेठो भिनाजु डक्टर साहबले चाहिँ उक्साइदिनुभयो, मेडिकल कलेज खोल्न त धेरै गाह्रो कुरा छ, सकिँदैन, हेर इन्जिनियरिङ कलेज खोल्न त त्यस्तो गाह्रो होइन, मेडिकल कलेज जस्तो हस्पिटल चाहिन्न, केही चाहिन्न, तिमी गर बाबु सक्छौ भनेपछि उहाँलाई चाहिँ एकदम त्यो प्रोत्साहन भयो। उहाँ फेरि त्यो भूत जस्तो लागि पर्नुभयो, मैले भन्थेँ नि बेलायतमा त्यो भूत जस्तो पढाइ मैले देखाएँ भनेर लागि पर्नुभयो। आखिर चाहिँ नि उहाँले यो अहिले कुपन्डोलमा क्याम्पेन कलेज छ, त्यो कलेज हामीले नै बनाएको हो। त्यो त्यतिखेर त्यो त्यो बिल्डिङको ओनर चाहिँ नि एकजना यो नेसनल ट्रेनिङ कम्पनीमा काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले जग हालेर मात्रै छोड्नु भएको थियो, उहाँसित त्यो माथि बनाउने पैसा भएन भनेर। अनि दिपकज्यूले चाहिँ ल पैसा हामी बनाउँछौँ अनि त्यही नै उसमा के अरे मासिक भाडामा चाहिँ त्यही नै मिलाउँछौँ भनेर। कुमारी बहिनी नमस्ते। अनि त्यसरी बनाएर त्यो बिल्डिङ आफैले बनाएर त्यहाँ कलेज सञ्चालन गरिएको थियो, नेक नेपाल इन्जिनियरिङ कलेज। र यसरी नेपाल इन्जिनियरिङ कलेज सञ्चालन भयो, काम भयो, विद्यार्थीहरू अब आउँछन् कि आउँदैनन् भन्ने थियो, तर टन्नै विद्यार्थी भयो। हाम्रो त्यतिखेर मैले अहिले बिर्सेँ इन्टेक कति थियो, 60 जना जस्तो लाग्छ। अनि टन्नै विद्यार्थी भयो, त्यसपछि कलेज एकदम राम्रो सञ्चालन सुचारू रूपले चल्यो। अनि दिपकज्यूलाई के भयो भने, अब यसरी यो इन्जिनियरिङ कलेज भएपछि त यो प्राइभेटमा पहिलोचोटि खोलेको, अब सके उहाँले नखोल्याए पछि पछि आउँथ्यो होला, तर उहाँलाई त्यो पहिला खोल्ने विचार आयो र खुल्यो। अनि डाक्टर साहबलाई पनि के लाग्यो भने, उहाँले अनि उहाँ चाहिँ नि डाक्टर अञ्जनी कुमार शर्माको बाग बजारमा उहाँको आफ्नो एउटा सानो नर्सिङ होम जस्तो थियो, त्यहाँ उहाँ मेरो भिनाजुको चाहिँ नि उहाँ प्याथोलोजिस्ट हो, उहाँको त्यहीँ आफ्नो क्लिनिक थियो। अनि एकचोटि अञ्जनी डाक्टर साहबलाई र सत्य कुमारी पाहाड डाक्टर साहबलाई अनि डाक्टर रामप्रसाद पोखरेल आई स्पेसलिस्ट तिनजनालाई लिएर त्यो इन्जिनियरिङ कलेज देखाउन ल्याउनुभयो। अनि उहाँहरू प्रभावित हुनुभयो। अनि पछि अनि मेरो श्रीमानले हजुरहरू पनि खोल्नु न त भन्नुभयो। अनि उहाँहरूको मनमा अलिकति के परेछ, अनि डाक्टर सत्य कुमार पाहारीलाई चाहिँ नि मेरो श्रीमानले भिनाजु जस्तै गर्ने, उहाँको एकदमै बच्चादेखिको मिल्ने साथी कृष्णजङ रायमाझी, उहाँ पनि इन्जिनियर हो, कृष्णजङ रायमाझीको भिनाजु, अनि कृष्णजङ रायमाझीको परिवार र मेरो श्रीमान चाहिँ एउटा अब एउटै परिवारको जस्तो हुनुहुन्थ्यो, भिनाजु भिनाजु भन्ने। अनि पछि फेरि शशि कुमार डाक्टरले उहाँहरूलाई लिएर फेरि आउनुभयो। अनि दिदी बाबु के कसो भनेपछि, अनि खोल्नुहोस् डाक्टर साहब, अब गर्ने त हो नि भनेर भन्नुभयो। अनि अञ्जन डाक्टर साहबले, अरे दिपक बाबु, उहाँ हिन्दी मात्रै बोल्ने, अरे दिपक बाबु आप करेंगे तो होगा, नहीं तो हम डाक्टर से क्या होगा, हम लोग से तो नहीं होगा, आप आइए भन्नुभयो। अनि एकदमै गर्व गर्नुभयो। अनि ल त ल भनेर उहाँ पनि अघि लाग्नुभयो। दुर्गा बहिनी नमस्ते। अनि लाग्नुभयो। अनि त्यतिखेर चाहिँ उहाँले पिएचडीको लागि इनरोल गरिराख्नु भएको थियो, उहाँको सब्जेक्ट थियो यो प्रोजेक्टहरू नेपालमा किन डिले हुन्छन्, प्रोजेक्ट डिले इन नेपाल भन्ने इन कन्स्ट्रक्सन इन्जिनियर के अरे इन कन्स्ट्रक्सन इन्डस्ट्री भन्नेमा थियो। अनि त्यो विषयमा उहाँले प्रोजेक्ट के अरे पिएचडीको लागि इनरोल गर्नुभएको थियो, तर त्यो उहाँको त्यो इनरोलमेन्ट त यो मेडिकल कलेजले खाइदियो। अनि मेडिकल कलेजको लागि उहाँ फेरि त्यस्तै धुवाधार भएर लाग्नुभयो, एकदमै लाग्नुभयो। इन्जिनियरिङ कलेज त इस्टाब्लिस भइसकेको थियो, लाग्नुभयो लाग्नुभयो गर्दा गर्दै। अनि अब इन्जिनियरिङ कलेजको एफिलिएसन लिन गाह्रो थियो, एफिलिएसन लिन कामहरू भइरहेको थिएन। अनि त्यही बेलामा बाइचान्स सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, र सूर्यबहादुर थापाको छोरी चाहिँ नि डाक्टर सत्य कुमार पहाडीको सालोले बिहा गर्नुभएको। अनि अब पारिवारिक नाता पऱ्यो, अनि सत्य कुमार पहाडीलाई नै अध्यक्ष भनेर गरिएको थियो,
पाराडक्सहरू सबैजना गएपछि अनि श्रीबाय थापाले ल यसलाई चाहिँ अब पहिलो इन्जिनियरिङ कलेज खोल्न लागेको छ गर्नुपर्छ भनेर उहाँले पनि त्यो लेटर अफ इन्टेन्ट दिनुभयो। यसरी मेडिकल कलेज खोल्यो र त्यसमा भनौँ न वान म्यान सो जस्तै हो दीपक भट्टराईज्यूको। पछाडि अब डाक्टर साहबहरू त पछाडि हुनुहुन्थ्यो तर उहाँहरू त्यतिखेर एकदम चल्तीको डाक्टरहरू हुनुहुन्थ्यो, उहाँ आफ्नो पेसामै लागिराख्नु भएको थियो। यो सबै अब साइटहरू हेर्ने, घरहरू हेर्ने, के गर्ने कसो गर्ने भनेर उहाँलाई त्यति फुर्सद थिएन। अनि दीपक भट्टराईज्यूले सबै गरेर त्यो अत्तरखेलमा घर पनि एउटा कमला श्रेष्ठ भन्ने, तर बुवा टिबेटन, बुवा श्रेष्ठ आमा टिबेटन हुनुहुन्थ्यो, हेर्दाखेरि टिबेटनै देखिने, उहाँलाई फकाएर उहाँको घर लिनुभयो। एकदम राम्रो घर थियो। अनि कमलालाई पनि पार्टनर बनाएर, अनि कमलाको शर्त एउटै थियो, दीपक दाई यहाँ अपरेसन चाहिँ नगरिदिनु होला है, अपरेसन गर्दा गर्दै कोही मान्छे मऱ्यो भने मेरो घरमा फेरि केही हुन्छ भनेर त्यसरी दिनुभएको थियो। दीपक दाईको मुख हेरेर दिनुभयो। अनि उहाँले एकदम त्यो इक्विपमेन्टहरू आउनु थाल्यो, अब मेरो हो हस्पिटल बन्न थाल्यो भनेर उहाँहरू यति दङ्ग पर्नुहुन्थ्यो। र त्यसरी मेडिकल कलेज खोल्नुभयो। र मेडिकल कलेज खोल्ने पनि जस्तो इन्जिनियरिङ कलेज खोल्दाखेरि यो फिलान्थ्रोपिक भनेर खोल्नुभयो। त्यो फिलान्थ्रोपीको आइडिया चाहिँ हाम्रो ज्येष्ठ विनाजुले नै दिनुभएको थियो। अनि दीपकजूलाई पनि फेरि उहाँ अब पैसा, उहाँ पैसाको लागि चाहिँ उहाँ एकदमै जोगी टाइपको मान्छे भनौँ न, पैसै नचाहिने। र अब यो नेपाल इन्जिनियरिङ कलेज त सामाजिक संस्था भनेर खोलेको थियो, अनि मेडिकल कलेज पनि सामाजिक संस्था खोलौँ भनेर डाक्टरहरूसित कुरा गर्नुभएको थियो। ल हुन्छ सामाजिक संस्था भनेर अब मेडिकल कलेज खोल्दाखेरि त सामाजिक संस्थाको नाममा त्यत्रो इक्विपमेन्टहरू आयो, त्यो त फ्रीमै जस्तो आयो, ट्याक्स फ्री होइन, ट्याक्स फ्रीमा आयो। अनि पछि गएर अब राम्रोसित चल्यो त्यो जोरपाटीको। दुई तिन वर्षपछि चाहिँ अनि डाक्टर साहबहरूलाई अलिकति लोभ लाग्यो र उहाँले चाहिँ ल अब यसलाई प्राइभेट गर्ने, प्रफिट मेकिङ गर्ने भनेपछि दीपकजीको त्यसमा पटक्कै कुरा मिलेन, उहाँले एकदमै मान्नु भएन। किनभने यही मेडिकल कलेजको लागि भनेर झौखेलमा 50-100 रुपियाँ जमिन किनिएको थियो, दीपकजी आफै किन्नु भएको थियो, त्यो पनि धेरै सस्तोमा। गाउँलेहरूले खालि मेडिकल कलेजको लागि भनेर त्यति सस्तोमा दिएको थिए। अनि सबैको तिर चाहिँ म मेरो वचन चाहिँ खेर जान्छ, म गर्दिनँ भन्नुभयो। र यसरी मेडिकल कलेजबाट उहाँ टाढिनुभयो। अनि त्यसपछि त्यही आफ्नो इन्जिनियरिङ कलेज चलाइरहेको बेलामा चाहिँ अब आइटीको जमाना छ, आइटी कलेज खोल्नुपर्छ भनेर उहाँको मनमा आयो। र सूर्यबहादुर केसी हाम्रो इन्जिनियरिङ कलेजको पार्टनर हुनुहुन्थ्यो, अहिले भर्खरै हालसाल उहाँको मृत्यु भयो। अनि सूर्यबहादुर केसीले र दीपक दाई गरौँ, म पैसा चाहिँ म लगाउँछु, आइटी कलेज खोलौँ एउटा भन्नुभयो। र यसरी एनसिआइटी नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी भनेर पहिलो आइटी कलेज खोलियो, यो उसमा बालकुमारीमा खोलियो। र त्यही बेलामा उहाँले इमाडोलमा एउटा जमिनमा एकदमै ठुलो 300 विद्यार्थी पढ्ने एउटा ठुलो बिल्डिङ बनाउनु भयो त्यो आइटी कलेजको लागि। तर उहाँले चाहिँ त्यतिखेर के सोच्नु भएन भने माओवादीको द्वन्द्व चरम युद्धमा चरम सीमामा थियो, र 300 विद्यार्थीलाई पढाउन खोलेको कलेजमा 9-10 भर्ना हुने, त्यत्रो बनाउनु लोन, ब्याङ्कबाट लोन लिएको छ। अनि दीपकज्यूको यता कलेजको लोन गर्दाखेरि 12 करोड त उहाँको लोन मात्रै थियो, र 3 महिनामा 72 लाख त ब्याज मात्रै बुझाउनु पर्ने, उहाँलाई कत्रो टेन्सन हुन्थ्यो होला। अनि पछि अब एकदमै त्यो परेर एनसिआइटी कलेज खोल्नुभयो। अनि त्यही बेलामा चाहिँ यो हिरेन्द्रमान प्रधान भनेको दीपकज्यूको कुलीग हुनुहुन्छ, उहाँको साथी हो, र उहाँले हिरेन्द्रमान प्रधानज्यूलाई नै पोखरामा आफू पछि क्याम्पसिप बनाएर उहाँ बेलायत जानुभएको थियो। अनि हिरेनजीहरूले यो नेपाल इन्जिनियरिङ कलेज हेर्नुभयो। अनि 94 खोलेको कलेज 98 पहिलो ब्याच निस्कियो। त्यसपछि हिरेनजीहरू पनि तातेर 98 हो कि 99 काठमाडौँ इन्जिनियरिङ कलेज उहाँहरूले खोल्नुभयो। र त्यसपछि हिरेन्द्रमान प्रधान र दीपकजीकै साथी अर्का इन्जिनियर महेन्द्रबहादुर कार्की मिलेर किस्ट मेडिकल कलेज खोल्ने उहाँको धुन रहेछ। अनि किस्ट भन्ने शब्द चाहिँ अहिले किस्ट मेडिकल कलेज छ, किस्ट ब्याङ्क पनि छ, यो हिरेन्द्रजीको काठमाडौँ इन्स्टिच्युट अफ केआइएसटी काठमाडौँ जस हिरेन्द्रमानजीको यो किस्ट हो यो। र त्यो मेडिकल कलेज खोल्नको लागि उहाँहरूलाई पनि एउटा चाहिएको थियो। अनि दीपकजीलाई पनि त्यत्रो लोन बोकेर बस्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो कलेजको लागि त्यो बिल्डिङ बेच्न खोज्दै हुनुहुन्थ्यो, र हिरेनजीहरूले बिल्डिङ किन्नुभयो। यसरी त्यो एनसिआइटीको लागि बनाएको बिल्डिङमा अहिले किस्ट मेडिकल कलेज बसिरहेछ, अहिले पनि किस्ट मेडिकल कलेज त्यहीँ छ। र त्यो बिल्डिङ बेच्ने सिलसिलामा उहाँ चाहिँ किस्ट मेडिकल कलेजसँग सँग आबद्ध हुनुभएको, र पछि अब रोग लागेपछि पैसा चाहियो, अनि उहाँले आफ्नो
त्यो सेयर चाहिँ बेच्नु भयो, धेरै पछि मात्र बेचेको हो, तर यो किस्ट मेडिकल कलेजमा पनि दिपकजीको धेरै नै ठुलो भूमिका रह्यो त्यो खोल्नमा। अनि यसरी तिनवटा कलेज, किस्ट मेडिकल कलेज खोल्नुभन्दा पहिलाको कुरा, हामी पोखरा बस्दाखेरि दिपकजी जहाँ गयो त्यहीँकै, धन्यवाद गीता, धन्यवाद सरस्वती बहिनी, जहाँ गयो त्यहीँकै लोकल जस्तो भइदिने। जस्तो हामी भैरवा बस्दाखेरि उहाँ पुरा भैरवा, त्यो अवधि भाषा अवधि भोजपुरीमा उहाँ बोल्नुहुन्थ्यो सबै उहाँको, अनि भैरवामा भैरवाको मान्छेले दिपक भट्टराई भैरवाको मान्छे भन्थे। अनि पोखरामा त अझ पोखरेलीहरूले त उहाँलाई राष्ट्र पञ्चायतको चुनाव लड्न पनि, अब अर्को चुनाव चाहिँ दिपक दाईले लड्नुपर्छ भनेर भन्थे सबैजना, पोखरेलीहरूले दिपक भट्टराई पोखराकै भन्थे। र त्यसरी अनि उनीहरूले के भन्यो भने, दिपक दाई काठमाडौँलाई मात्रै गर्ने, पोखरेले खै त हजुरले चाहिँ पोखराको मान्छे पनि त हो नि हजुर भन्दाखेरि, अनि त्यही बेलामा यो पश्चिमाञ्चल होइन सरी पोखरा युनिभर्सिटी खुल्यो, अनि हामी पनि एउटा अब यो त्रिभुवन युनिभर्सिटीको अलिकति केही त्यस्तै कुरा भयो, अब त्यो अहिले डिटेलमा नजाउँ, अनि हामी बाध्य भएर, अब मैले त हामी भन्न मिल्दैन मेरो श्रीमान, बाध्य भएर पोखरा युनिभर्सिटीसँग एफिलिएसन लिनु पऱ्यो, एफिलिएटेड हुनुभयो, र पोखरा युनिभर्सिटीको पहिलो कलेजै नेक थियो, नेपाल इन्जिनियरिङ कलेज, र दिपकज्यूले पोखरा युनिभर्सिटी त भयो तर त्यसमा धेरै नै काम गर्नुभएको छ, धेरै नै काम गर्नुभएको छ। अनि पोखरा युनिभर्सिटीमा चाहिँ नि काठमाडौँबाट मान्छे ल्याएर राखेँ भनेर पोखरेलीहरूलाई एकदम रिस उठिरहेको थियो, उनीहरूले चाहिँ त्यहाँको सर जर्जुन जसले पोखरा पृथ्वीनारायण क्याम्पस बनाउनु भएको थियो उहाँलाई भिसी बनाउनु पर्ने भनेर उनीहरूको विशेष जोड थियो। दिपकजीले अब यहाँबाट चाहिँ डाक्टर पुरुषोत्तम बास्कोटालाई बनाइयो त्यो, अब अनि दिपकजीले चाहिँ तिमीले के गर्यौ त पोखरालाई, तिमीले अरूलाई चाहिँ भन्ने, यहाँ युनिभर्सिटी त खोलेर गभर्मेन्टले गर्यो, तिमीले के गर्यौ त भन्दाखेरि, ल के गर्नु त दिपकदाई भन्नुहोस् न त भनेर भने, ल पोखरा यस्तो राम्रो छ एउटा होटल म्यानेजमेन्ट कलेज खोलौँ भनेर उहाँले भन्नुभयो। अनि पोखरामा होटल म्यानेजमेन्ट कलेज खोलियो, अहिले पनि त्यो होटल म्यानेजमेन्ट कलेज एकदमै राम्रोसँग चलेको छ। अस्ति म त्यो लिटरेचर फेस्टिभलमा पोखरा गएको बेलामा म तिन दिन एक्लै बसेर, अनि त्यो होटल म्यानेजमेन्ट कलेजको साधारण सभा पनि शनिबार थियो त्यो सकेर, अनि म आएकी थिएँ, त अहिले एकदमै राम्रो छ र पोखराको एउटा सान भएर बसेको छ। र त्यो कलेज खोल्ने पनि सुरुदेखि अन्तिमसम्म दिपकजी नै हुनुहुन्थ्यो, र पोखराको त निश्चय नै पोखराको अशोक पालिखेको योगदान अहिले पनि उहाँ नै, उहाँकै नेतृत्वमा चलिरहेको छ, र पोखराका अरू व्यक्तिहरूको पनि त्यो बिर्सन सकिँदैन, यो सबै कुरा छ। अनि अब मैले भन्न नहुने, यो त मैले अब एक घन्टाको दिपकजीको कुरा गर्दा गर्दै, मलाई धेरैले श्रीमानको चम्ची पनि भन्छन्, खासमा म चम्चा होइन, उहाँले भइरहेकै कुरा उहाँकै मैले अलिकति बताइदिएको मात्रै हुँ। अनि 2016 उहाँको क्यान्सर डिटेक्ट भयो र हामी हतारिँदै दिल्ली पुग्यौँ। दिल्लीमा पुगेपछि उहाँको अलिकति मलाई थाहा दिनु भएन, उहाँले फोक्सोमा पानी जमेको छ भन्नुभयो, अब मेरो आमाको मेरो सानीलाई पाएपछि नै फोक्सोमा पानी जमेको थियो प्लुरिसी भन्नुहुन्थ्यो, मेरो ससुराबाको पनि मेरो श्रीमानहरू सानै हुँदाखेरि फोक्सोमा पानी जमेको, अनि यो फोक्सोमा पानी जमेर त खासै केही होइन जस्तो फिल भइरहेको थियो मलाई, अनि बायोप्सी गर्नुपर्छ अरे भन्नुभयो, अब किन बायोप्सी गर्ने होला, अनि हामी मेदान्त जान्थ्यौँ, अनि मेदान्तमा गए त भइहाल्छ नि भनेको, होइन अब बायोप्सी गर्ने भनेपछि राजीव गान्धी नै जाउँ न भन्नुभयो, क्यान्सरको हो भन्नुभयो, मलाई किनकि राजीव गान्धी जानु मलाई एकदम भित्रैदेखि चित्त बुझिरहेको थिएन। हामी गयौँ त्यहाँ, गएकै दिन अब उहाँ त्यो त्यहाँ एकदमै त्यो भर्ना गर्ने प्रोसेस एकदमै गाह्रो थियो त्यतिखेर, अहिले त पछि सजिलो पाऱ्यो, अनि त्यो भर्ना गर्ने सिलसिलामा हुनुहुन्थ्यो त्यहाँ डाक्टर मुरली रञ्जित भन्ने, उहाँको कुलिग र उहाँको विद्यार्थी पनि हुनुहुन्थ्यो, भेट हुनुभयो, उहाँले हामीलाई एकदम अभिभावक जस्तो उहाँले हामीलाई त्यतिखेर गर्नुभयो। अनि दिपकजीको म अनुहार अलिकति मलिन त देखिएको थियो, तर किन मलिन देख्यो भन्ने थाहा भएन, तिन चार दिनपछि अब यो लङ क्यान्सर पनि हामीलाई त त्यतिखेर डाक्टर साहबले भन्नु भएन, भन्न पनि उ गर्नु भएन, तर फोर्थ स्टेजको क्यान्सर रहेछ, र त्यो क्यान्सर पनि अब लङ क्यान्सर पनि दुई खालको रहेछ त्यतिखेर थाहा भयो, एउटा स्मल सेल एउटा नन स्मल सेल। नन स्मल सेल भनेको चाहिँ नि लङ क्यान्सर भइसकेपछि भाग्यमानी रहेछ, किनभने अब आत्मविश्वासले आफ्नो सबै आफ्नो जिउको कन्डिसनले त्यो 10-12 वर्षपछि पनि फर्किन सक्ने रहेछ। अनि स्मल सेल भनेको असाध्यै उपद्रव क्यान्सर, उपद्रवी क्यान्सर, र त्यो जस्तो हामीले बाल्टिनमा त्यो सर्फ हालेर चलाउँदाखेरि त्यो हुर्र भएर आउँछ, त्यो त्यसै गरी एकदमै हुर्र भएर आउने। अनि डक्टरलाई सोध्नुभयो, उहाँले मलाई 6 महिनादेखि अलिकति फिल भएको थियो हो कि भन्दाखेरि, होइन यो के को 6 महिना हुन्थ्यो, यो तिम्रो हदै भयो 6 हप्ता भयो होला भन्नुभयो, त्यसरी 6 हप्तामै फोर्थ स्टेजमा पुगिसकेको। र त्यो क्यान्सरको चाहिँ नि अब त्यस्तै बेलामा थाहा हुँदो रहेछ, अनि थाहा पाइसकेपछि त्यो सर्भाइभल भनेको चाहिँ 5 महिनादेखि 10 महिना रहेछ, तर उहाँ आफ्नो आत्मविश्वास लिएर पछि नयाँ नयाँ आएको औषधिले उहाँ 39 महिना बाँच्नुभयो।
र पछिल्लो उहाँको कार्तिक 11 गते उहाँको डेथ भयो र असोजको 6 गते असोजको 4 गते र असोजको 10 गते जस्तो लाग्छ उहाँले दुईटा उहाँको चाहिँ नि मिटिङहरू गर्नुभयो यो बागमती सफाइमा पनि हुनुहुन्थ्यो र एउटा आर्बिट्रेसन वा मध्यस्थता परिषदमा उहाँले जज भएर जस्तो हाम्रो सामान्य अदालती कारवाही नै हो तर इन्जिनियरिङमा चाहिँ नि अब सामान्य अब न्यायाधीशहरूलाई इन्जिनियरिङ कुरा थाहा हुँदैन त्यस कारण इन्जिनियर व्यक्तिलाई नै न्यायाधीश राखेर यो यो वादी र प्रतिवादी भनौँ जसले काम लगाएको छ र ठेकेदार कम्पनी काम लगाउँदाखेरि त अब भनौँ न अब माटो भनेर काम लगायो अनि माटो भनेर अब 2 रुपियाँ पर स्क्वायर फिट भनेको छ भने त्यहाँ ढुङ्गा निस्क्यो भने त 2 रुपियाँले मान्दैन 5 रुपियाँ पर्छ त्यहाँ बालुवा निस्क्यो भने त 2 रुपियाँ पनि पर्दैन 1 रुपियाँ पर्छ अनि त्यो सबै चाहिँ नि पछि अब ठेकेदारले कि त उसले मुद्दा हाल्छ कि त नियोक्ताले मुद्दा हाल्छन् अनि यो मध्यस्थता परिषदले चाहिँ नि न्यायाधीश भएर हेर्छ उहाँले त्यो काम गर्नुभएको थियो र अनि क्यान्सर भइसकेपछि अब रिपोर्ट राम्रो आउँदैन थियो अनि डाक्टर एकदम मलिन डाक्टरले असाध्य माया गर्ने उहाँलाई असाध्य मन पराउँथ्यो अति फेरि उहाँ मान्छे एकदम ह्यान्डसम हुनुहुन्थ्यो उहाँको कपाल पहिला सुरुले मा डाक्टर देख्ने बित्तिकै आफै इतने सुन्दर बाल चले जाएँगे भन्यो अनि के भयो त गयो त के भयो त आइहाल्छ नि भन्नुभयो उहाँ एकदमै पोजिटिभ एकदम सकारात्मक अनि पछि डक्टरहरू मलिन हुन्थ्यो तर उहाँ मलिन हुनुहुन्थेन अनि मेरो अब त्यो बन्दुकबाट निस्केको गोली भन्नुहुन्थ्यो त्यो गोली जस्तै जसरी बन्दुकबाट गोली निस्कँदाखेरि त्यो गोली कहाँ गएर खस्छ भनेर पूर्व निर्धारित हुन्छ त्यस्तै मान्छे जन्मेपछि उसको मृत्यु पनि कहाँ हुन्छ पूर्व निर्धारित हुन्छ मलाई केही छैन र उहाँलाई एउटा गर्व के थियो भने मैले मेरो जीवनमा 1 मिनट पनि खेर फालिनँ र मैले मेरो जीवनमा मैले पछुताउनु पर्ने मैले कुनै पनि काम गरेको छैन मैले 1-1 मिनट सदुपयोग गरेर बाँचेँ समाजलाई केही दिएर बाँचेँ एउटा गर्न सक्ने मान्छेले गर्न सकेर बाँचेँ त्यत्रो प्राइभेट इन्जिनियरिङ कलेज खोलेँ मेडिकल कलेज खोलेँ आइटी कलेज खोलेँ होटल म्यानेजमेन्ट कलेज खोलेँ एउटा दिशा निर्देशन गरेर बाँचेँ भन्नुहुन्थ्यो र मलाई कहाँ छ के लाग्छ भने जसरी दीपक भट्टराईज्यूले उहाँले फेरि कहिले पनि पैसा खानु भएन सिभिल इन्जिनियरिङमा अझ पनि इन्जिनियरिङ क्षेत्रमा चाहिँ नि दीपक भट्टराई अत्यन्त स्वच्छ र इमान्दार भनेर अहिले पनि छ र उहाँले सधैँ के भन्नुभयो भने त्यागलाई उहाँले मान्यता दिनुभयो र के भन्नुहुन्थ्यो भगवान् गौतम बुद्ध यदि दरबारमै बसिरहे भए त उनी कहिले पनि गौतम सिद्धार्थ कहिले पनि गौतम बुद्ध हुँदैन थिए उनले त त्यो सबै राजसीपन त्याग गरे उनले त्यो पैसा त्याग गरे उनले राजापन राजकुमारपन त्याग गरेर जोगी भएर अनि मात्र उनी बुद्ध भए त्यस कारण जबसम्म हामीले समाज छौँ तबसम्म हामी कहिले पनि ठुलो मान्छे हुन सक्दैनौँ र त्याग नै ठुलो कुरा भनेर उहाँले जहिले पनि त्यागलाई अत्यन्तै महत्त्व दिनुहुन्थ्यो पैसालाई उहाँले कहिले पनि महत्त्व दिनु भएन र पनि उहाँले मेहनतलाई चाहिँ अति नै मेहनतलाई चाहिँ उहाँले सकेसम्म मेहनत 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 उहाँको मन्त्र नै त्यही थियो र आफ्नो मेहनतले उहाँले कमाउनु भयो मैले कमाउनु भने भन्न हामी वर्षमा एकचोटि विदेश पनि गइरहेको हुन्थ्यौँ र त्यो सिर्फ उहाँको आफ्नो मेहनतले मात्रै कमाउनु भयो र मेहनत गरेर मान्छे गर्न यही देशमा पनि गर्न सकिन्छ भनेर एउटा उहाँ ठुलो एक्जाम्पल हो र ठुलो प्रेरणादायी व्यक्तित्व हो र अनि त्यसरी क्यान्सर भइसकेको भन्ने थाहा पाएपछि उहाँले 2 किताब यसरी लेख्नुभयो आनन्दले अनि जसरी उहाँको जीवन चाहिँ एउटा मान्छेको लागि प्रेरणादायी रह्यो एउटा उत्साहप्रद रह्यो प्रेरणादायी रह्यो मलाई लाग्छ उहाँको मृत्यु पनि मान्छेको लागि उदाहरणै रह्यो किनभने मृत्यु अगाडि आइसकेपछि यति संयमित यति शान्त यति पोजिटिभ उहाँले जहिले पनि पोजिटिभ लिनुभयो मलाई क्यान्सरले चाहिँ नि मेरो जीवन व्यवस्थित पार्न मद्दत गर्यो भन्नुभयो नभन्दै उहाँले सबै आफ्नो हर हिसाब सबै छोराछोरीलाई के कसो सबै उहाँले गर्न गरिदिनु भयो कसैलाई पनि केही भन्नु न उहाँको अब त्यो छिनोफानो गर्नुपर्ने केही पनि बाँकी राख्नु भएन उहाँले आफ्नो जीवनलाई व्यवस्थित पार्नुभयो र अन्तिमसम्म पनि उहाँ अत्यन्तै सकारात्मक हुनुहुन्थ्यो मेरो मृत्यु हुन लागेको छ भने पनि उहाँले चाहिँ अह अझ मसित कुरा पनि गर्नुहुन्थ्यो ल पछि तिमी यसो गर्नु उसो गर्नु भनेर मलाई मनमा कतै केही नलिकन उहाँको रिपोर्ट नराम्रो आउँदाखेरि मलाई गाह्रो लाग्थ्यो तर उहाँ चाहिँ शान्त हुनुहुन्थ्यो अब यस्तै हो केही छैन हेर सबै मान्छे त आखिर बाँच्ने को छ र मान्छे त जीवन त सबैको सकिन्छ भन्नुहुन्थ्यो त्यसरी शान्त अनि मलाई त्यो चाहिँ एकदम ठुलो प्रेरणादायी लाग्छ उहाँ मृत्यु पनि एउटा उहाँले उदाहरणीय मृत्यु चाहिँ नि समाजलाई देखाएर जानुभयो र यसरी अझै मेरो ल्यापटपमा त अझै 6 मिनट चाहिँ देखाइरहेछ अब प्रस्तुति कस्तो लाग्यो कुनी म आफू एकरो बोलेँ अनि अर्को कुरा अब म लेखकको कुरा अलिकति 6 मिनटमा म टुङ्गाउँछु म हामी पोखरा म पहिला पहिला म पनि अब जवानीमा त मैले पनि कविता लेखेको हो
लेख्थेँ। अनि त्यसपछि बिहा भयो, बिहा भएर अब बच्चा पनि यसो घरमा, अब मेरो घर फेरि अब पुरानो एकदमै ट्रेडिसनल घर थियो, आफूबारे सोच्न पनि नपाइने। अनि पोखरा गएपछि मलाई त स्वर्गमा पुगे जस्तो भइहाल्यो। अनि मेरो अलिअलि मेरो लेख्ने चाहिँ त्यहाँ आयो, अनि लेख्न थालेँ, लेख्थेँ, लुकाउँथेँ, मलाई अब आफूमा कन्फिडेन्स त थिएन। अनि दिपकजी त फेरि काठमाडौँ आइराख्नु पर्ने, अनि एक दिन मेरो एउटा कथा थियो, उहाँले खुर्क लिएर आउनुभयो, लिएर आएर गरिमामा दिनुभयो, मेरो उसको पुतली भन्ने गरिमामा छापियो। त्योभन्दा पहिला चाहिँ नि पोखरामा भावेलामा एउटा जर्नल निकाल्ने कुरा भयो, अनि त्यतिखेर हेली पुछ्ने तारा देखेको थियो, त्यो 76 वर्षपछि आउँदो रहेछ। हेलीबारे केही लेखन भन्नुभयो, अब मैले जति लेख्दा पनि एक पेजभन्दा भएन, अनि हेलीबारे त के लेख्ने भनेर, अनि मैले त्यो भैरवामा मेरो धेरै अनुभव कि अब इन्जिनियरको श्रीमती भनेर गएछ, बाटोमा मान्छेले रोकेर खालि त्यो ठेकार पट्टाको कुरा गरिदिने, सिमेन्टको भाउ कति, छडको भाउ कति, फलामको भाउ कति भनेर वाक्कै पार्ने, मलाई यति गाह्रो हुन्थ्यो। अनि मैले त्यही सम्झेर चाहिँ त्यो गुनासो एक इन्जिनियरको श्रीमतीको भनेर एउटा लेखेको थिएँ र त्यो जर्नलमा छापिएको थियो, त्यो मेरो पहिलो छापेको रचना हो त्यो। अनि त्यसपछि त्यो कथाकृति चाहिँ नि गरिमामा छापियो, अनि यसरी उहाँले प्रेरणा दिएर गरिमामा पहिलो किताब कथै छापियो भनेपछि मलाई ठुलो प्रेरणा भयो। अनि हाम्रो बानिला दिजु मेरो गुरु हुनुहुन्थ्यो पद्मकन्यामा, अनि बानिला दिजु त्यतिखेर पोखराको यो सडक विभागको चिफ हुनुहुन्थ्यो हाम्रो शङ्कर भिनाजु, अनि बानिला दिजुसँग त एकदमै आउजाउ थियो मेरो पोखरामा। अनि बानिला दिजु फोन गरेर चाहिँ ल इल्या एकदम राम्रो लेख्यौ तिमी, एउटा लेख है भनेर नछोड है भन्नुभयो, लेखेँ र बाइ त्यो अब विडम्बना त्यो मेरो सबै लेखेको हरायो। अनि हामी बेलायतबाट फर्केपछि म अलिअलि लेख्थेँ, अनि जहिले पनि उहाँले मलाई प्रेरणा दिनुभयो। अनि एकचोटि चाहिँ के भयो भने म स्कुल पढाउँथेँ यहाँ पेनुडमा, के अरे सानो गौचरमा रहेको पेनुड एकाडेमीमा, अनि कोही आयो, आएर मलाई ओहो तिमी मदनमणिको छोरी भनेर धेरै उक्सायो, फुर्कायो। अनि म आएर त्यति त्यतिखेर चाहिँ मलाई दिपकजी आफै लिन आउनु भएको थियो, अनि मैले एकदम तङ्ग परेर भने हेर फलानाले मलाई त यस्तो मदनमणिको छोरी भनेर फुर्कायो यसो त्यसो भनेर भने, अनि उहाँ एकदम सिरियस हुनुभयो, अनि मलाई इलु भन्नुहुन्थ्यो, इलु तिमीलाई आफ्नै नामले चिन्ने इच्छा छैन भन्नुभयो। अनि मैले एकदम खुसी भएर सजिलोसित अब यो जुनी त यस्तै हो भनेर भने, अब यो जुनीमा त यस्तै हो, अब मेरो म आफ्नो नामले चिनिन्न भने। तर पछि उहाँले मलाई यति गर्नुभयो कि त्यो भने नि त्यो बच्चाहरूले चाहिँ के अरे टिचरहरूले त्यो नर्सरीको बच्चालाई गरे जस्तो होमवर्क देखा भने जस्तो, बेलुकी कामबाट फर्केर आएपछि उहाँ प्रायः कामसाम सकेर 9:30 बजे आउनुहुन्थ्यो, ल आज तिमीले के लेख्यौ मलाई सुनौ भनेर उहाँलाई मैले सुनाउनै पर्ने। अनि लेखे पनि नलेखे पनि उहाँकै पिरले पनि आज सोध्नुहुन्छ भनेर पनि मैले लेख्ने सधैँ लेख्थेँ कि पछि। अनि बुवालाई नै उहाँले कम्प्लेन गर्नुभयो, यत्रो लेखेकी छ छाप्न, अनि किताब छाप भन्नुहुन्थ्यो, मलाई चाहिँ लाज लाग्थ्यो, अश्लील लाग्थ्यो, यत्रो लेखेकी छ र पनि किताब छापिदिने भन्छ भनेर बुवालाई कम्प्लेन गरेपछि, अनि उहाँकै प्रेरणाले पहिलो मेरो पुस्तक मनमनै त हो 2060 सालमा छापियो, र सबैले भन्छन् मलाई पिताजीबाट प्रेरणा पाएको भनेर। मैले जीवनमा म मान्छे भनेर चिनाए पनि मैले मेरो श्रीमानबाट हो, किनभने अब घरमा त म कान्छी छोरी, सबैले पुलपुले कि मेरो कुरा कसले सुन्ने, मलाई अब माया गरे तापनि म चाहिँ एकदम पुलपुलेको बच्चै थिएँ, तर मलाई चाहिँ एउटा मान्छे, तिमी एउटा मान्छे हो है, तिमी पनि हो भनेर मलाई एउटा मान्छेको मान्यता दिएर ममा आत्मविश्वास भर्ने काम मेरो श्रीमानले गर्नुभयो, र मलाई आज लेखिका पनि मेरो श्रीमानले बनाउनु भयो। म अत्यन्तै अनुग्रहित छु मेरो श्रीमानप्रति, र अहिले उहाँ अब बितेर जानुभयो त्यस्तै रहेछ, अब गाह्रो त गाह्रो भयो, एकदमै गाह्रो भएको छ, अहिले पनि गाह्रै भएको छ, म पनि असाध्यै कमजोर मान्छे हो, असाध्यै कमजोर, तर यो 39 महिना र मैले दिल्ली बसुन्जेल मैले अब मेरो छोराछोरी सबै अब आफ्नो यो काममा छन्, मैले कसलाई लिएर जाने, सबैलाई डिस्टर्ब गर्न मलाई मन लाग्दैन थियो, म एक्लै जान्थेँ, र त्यो बेलामा मैले अब सबै कुराहरू भोगेँ, भोग्दाखेरि म बलियो भएँ भन्न पऱ्यो, मेरो मन बलियो भयो, अब मैले यस्तो यो दुःखद पनि मैले सहेको छु, र किनभने अहिले पनि मलाई के लाग्छ भने उहाँ सधैँ मेरो साथमै हुनुहुन्छ, सधैँ मलाई प्रेरणा दिइराख्नु भएको छ, मेरो साथमै हुनुहुन्छ, मलाई त्यति माया गर्ने मान्छे त कसरी मबाट टाढा हुनुहुन्छ होला र जस्तो लाग्छ, अहिले झन् मेरो मनभित्रै हुनुहुन्छ, भित्रभित्रै कुरा हार्नुपर्छ, बाहिर पनि बोलिराख्नु पनि पर्दैन, यसरी सधैँ साथमा हुनुहुन्छ, सधैँ प्रेरणा दिनुहुन्छ, र म यति राम्रो, यति असल, यति योग्य व्यक्तिको श्रीमती हुन पाएकोमा म एकदमै गौरवान्वित छु। आज दिपक भट्टराईको साटो मेरो अरूसँग बिहा भए सके म इलिया भट्टराई पनि हुन्न थिएँ होला, म यसरी चिनिँदैन थिएँ होला, र म श्रीमानप्रति अत्यन्त अनुग्रहित छु, र अनि
अब म अलका बहिनी म लेख्दैछु यो सबै विषयमा, मलाई लेख्न चाहिँ असाध्यै गाह्रो भयो यो, म राजीव गान्धी प्रवेश गर्न मलाई लेख्नमा असाध्यै गाह्रो भयो, अब म सुरु गरिरहेछु, म लेख्छु किनभने यो लेख्नै पर्छ र उहाँको यस्तो यो सकारात्मक सोचहरू मैले लेख्नु नै पर्छ। अनि उहाँलाई अझ मान्छेले अब इन्जिनियरिङ क्षेत्रमा उहाँलाई एकदम चिन्दछन् र बाहिर पनि दीपक भट्टराई भनेपछि उहाँ असाध्यै हुनुहुन्छ। अब जस्तो महाराजगञ्ज टोलमा उहाँको अवसानपछि सबैले हाम्रो टोलमा त लोड सेडिङ भयो, एउटा ठुलो बत्ती नै झ्यापनी भयो भने हामीले अभिभावक गुमायौँ भन्ने पनि कुरा गरे। त्यसरी उहाँ असाध्यै लोकप्रिय मान्छे, असाध्यै सबैले अति मन पराउने मान्छे र त्यसको आडमा चाहिँ उहाँ अत्यन्तै सहयोगी र उहाँको पैसाप्रतिको चाहिँ नि उहाँको निर्लोभीपन नै मलाई जस्तो लाग्छ। पैसामा निर्लोभी हुने बित्तिकै मान्छेले धेरै काम गर्न सक्दो रहेछ। अब मेरो ल्यापटपले त मेरो काम के अरे टाइम सक्यो भन्ने देखायो। अब म बिदा हुनुपर्ने हो कि सिल्की मुन बहिनी, म बिदा हुनुपर्ने हो कि, मलाई एउटा कमेन्ट लेखेर देखाउनुहोस्। सबैजना आइदिनु भयो, सबैजनाले हेरिदिनु भयो, म अत्यन्त खुसी छु। मलाई थाहा थिएन कस्तो हुन्छ भनेर, तर दीपक भट्टराईजीप्रति बोल्न अब मलाई त अब मलाई योभन्दा सजिलो विषय के होला र मलाई अब इन्जिनियरिङ क्षेत्रले चिने पनि, मेडिकल क्षेत्रले चिने पनि, अब टोलो आफ्नोहरूले चिने पनि, साथीहरूले चिने पनि, यो मेरो साहित्यिक क्षेत्रले दीपक भट्टराई चिनेको थिएन, अलिकति भए पनि चिनाउनु पाएँ, खुसी लाग्यो। गीता छेत्री बहिनी पनि नमस्कार हजुर, सिलु बहिनी पनि नमस्कार हजुर। अब मेरो टाइम सकियो, म यहाँबाट बिदा हुने हो कि हजुर। हस् हस् सिल्की मुन बहिनी म बिदा हुने हो, प्रस्तुति कस्तो भयो मलाई उदिनु होला, कमेन्ट दिनु होला, मेरो प्रतिक्रिया दिनु होला। जानी नजानी पनि अब एक्लो बोल्दाखेरि असिलो हुँदो रहेछ, के बोल्ने कसो बोल्ने, मैले हुन त अलिकति पोइन्टहरू टिपेको थिएँ तर पोइन्टहरू हेर्दै हेरिनँ छु काम गर्दाखेरि कुरा गर्दाखेरि। सरी, मैले मेरो किताबहरू मैले म पनि अब दीपक भट्टराईज्यूले भनेपछि म लेखिका भएँ मैले भने, अनि 60 सालमा मनमनै त आयो, त्यसपछि मेरो निशब्द प्रश्नहरू, त्यसपछि हामी बेलायतको लफबरामा बसेका थियौँ, अनि मलाई त्यो मैले अघि कुरा गरेँ त्यो हामी दुधवार नेसनल पार्क जाँदाखेरिको त्यो फुलन देवीसँगको अनुभूति, त्यो नियात्रा मैले लेखेँ, त्यो रचनामा छापियो, छापिएपछि धेरैलाई मन पर्यो, धेरैले मलाई फोन पनि गर्नुभयो र म पनि यात्रा लेख्न सक्दो रहेछु भनेर मैले पनि 16 वर्षपछि झन्डै लफबराको वरिपरि भन्ने लेखेँ र त्यो पुस्तक धेरैले मन पराउनु भयो। हाम्रो राष्ट्रकविले त जसलाई भेटे पनि लफबराको वरिपरि पढाएको छ भनेर सोध्ने, पढ्नुहोस् त्यो किताब पढ्नुपर्छ असाध्यै राम्रो छ भन्ने, र यसरी मैले चाहिँ त्यो लफबराको वरिपरि लेखेँ। त्यसपछि मलाई यात्रा मलाई पहिलादेखि मनपर्थ्यो, यात्रा असाध्यै मनपर्ने र यात्रा साहित्य मलाई असाध्यै मनपर्ने, मैले भेटेसम्म पढ्थेँ, अनि मैले लेखेँ र मैले त्यही बेलायतपछि म 2006 पनि गएँ, बेलायत र इटाली गएँ, इटाली र स्पेन, र इटाली र स्पेन गएको सम्झना चाहिँ मैले युरोप नौलो परिवेशमा लेखेँ, अनि बेलायतको सम्झना म साँच्चीकै हराइछु भन्ने पुस्तकमा लेखेँ, र अनि त्यसपछि हामी दीपक भट्टराईले इन्डिया पढ्दाखेरिको साथीहरूसित फेरि रियुनियन भयो र हामी विगत अहिले 6-7 वर्षदेखि हरेक वर्ष हामी इन्डियामा कतै न कतै घुम्न जान्छौँ, जान्थ्यौँ भनौँ न, अनि त्यस त्यही सम्बन्धीमा मैले दक्षिणायन भन्ने नियात्रा पुस्तक लेखेँ र त्यसले 75 सालको उत्तम शान्ति पुरस्कार पाएको। अनि मेरो अर्को पुस्तक जीवनका रङहरू कथा सङ्ग्रह, त्यो एउटा बिहान, यो पनि 2075 सालमा प्रकाशित भएको, साझाले प्रकाशन गरेको, र त्यसपछि कसले के बुझ्यो भने एउटा बालकथा सङ्ग्रह, यसरी मेरा 6 कथा सङ्ग्रह छन्, 4 नियात्रा छ, र अहिले म हामी इजिप्ट गएका थियौँ म र मेरो कान्छी छोरी, त्यो इजिप्ट भ्रमणको पनि मेरो पुस्तक तयार भएको छ, एकदमै अन्तिम अवस्थामै तयार भइसक्यो, तर मैले अब को प्रकाशकलाई दिने यतिखेर मैले कसलाई भन्ने जस्तो लाएर असिलो लाएर म आफै खुम्चेर बसेकी छु। मेरो कम्प्युटरमा छ त्यो पुस्तक र त्योभन्दा बाहेक पनि मेरा अरू केही कथाहरू अझै केही नियात्राहरू अझै पनि छन् र यो सबै लेख्ने प्रेरणा मलाई दीपकज्यूले नै दिनुभएको, यसको लागि म धेरै अनुग्रहित छु उहाँप्रति। र दीपकज्यू खासमा एकदमै घुम्न मन नपराउने मान्छे, हामी पहिलोचोटि सिङ्गापुर जाँदाखेरि तिमी घुम न भनेर उहाँ आफू होटलको रुममा सुतेको मान्छे,
पछि त उहाँले मलाई घुमाउनुको लागि तिमीले कमसेकम तिमीलाई घुमायो भने एउटा किताब त आउँछ भनेर उहाँ आफै पनि एकदमै घुम्न उहाँले उत्प्रेरित हुनुभयो। र त्यसको पछाडि चाहिँ मैले एउटा किताब निकाल्छु, मैले घुमेँ भने मैले किताब निकाल्छु भन्ने नै उहाँको थियो। र अन्तिममा पनि उहाँलाई मलाई अस्ट्रेलिया लिएर जान असाध्यै थियो, मैले तिमीलाई अस्ट्रेलिया लिएर जान पाइनँ, म तिमीलाई अस्ट्रेलिया चाहिँ लग्छु भनेर जहिले पनि भनिराख्नुहुन्थ्यो। तर त्यतिखेरसम्म उहाँ हिँड्न सक्ने अवस्था थिएन, कति बाहिर जान सक्ने बाहिर जाने अवस्था थिएन। र अन्तिमसम्म पनि पख मलाई अलि अब यो किमोले काम गर्छ अनि अस्ट्रेलिया जाने है, त्यसको बारे पनि तिमीले एउटा किताब त लेख्नै पर्छ भन्नुहुन्थ्यो जहिले पनि। र यसरी उहाँले उहाँकै प्रेरणाले गर्दाखेरि मैले अहिले 11 किताबसम्म लेख्न पाएँ। र हजुर हजुर शिवजी हजुर हजुर अत्यन्तै फरासिलो र मान्छेहरू यति मन पराउने कि मैले उहाँलाई कृष्णजी भनेर नाम राखेको थिएँ, किनभने जसरी कृष्णहरूको लागि कृष्णहरू गोपिनीहरूको लागि कृष्ण सबै चाहिँ एकदम नजिकै हुनुहुन्थ्यो, उहाँलाई गोपिनी त होइन, उहाँको सबै उहाँलाई मन पराउनेहरूले दीपक सर मेरो मान्छे भन्थे, दीपक सरले मलाई मन पराउने भन्ने, उहाँको चाहे विद्यार्थीहरू हुन् केटाहरू भन्ने, मैले केटीहरूलाई त्यो गोपिनीको त्यो अर्थमा लिएको होइन, अनि मेरो मान्छे दीपक सर मेरो मान्छे दीपक सरले मलाई मन पराउनुहुन्छ भन्ने हजुर। र यसरी चाहिँ दीपकज्यू त्यस्तो हुनुहुन्थ्यो, सबैले नै उहाँलाई भनौँ न उहाँको चिन्नेजान्ने सबैले नै दीपक सर ओहो मेरो मान्छे दीपक सर यस्तो राम्रो भन्ने। र दीपक सरको मृत्यु भएपछि बेलायतमा पनि ठुलो शोकसभा भयो, अस्ट्रेलियामा भयो, इन्डियामा भयो, यसरी उहाँ मान्छे नै त्यस्तो हुनुहुन्थ्यो, मैले उहाँलाई त अलिकति भनेको मात्रै हो। हस् धेरै धेरै धन्यवाद। सिद्धेव बहिनी सिल्की मुन बहिनी हस्